वैदिक सनातन धर्मसँग जोडिएको तत्कालीन शाही नेपाली सेना र अहिलेको नेपाली सेना नेपालको हरेक परिवर्तनमा किन विवादमा ल्याइन्छ? जानी जानी ल्याइन्छ अथवा त्यो प्रसङ्गवश नेपाली सेना विवादमा आउनुपर्ने कारणै हुन्छ? त्यो पनि राजनीतिक दलको नेतृत्वबाट साबिकको शाही नेपाली सेना र अहिलेको नेपाली सेनालाई पटक पटक विवादमा ल्याउने प्रयास किन हुन्छ? यो घरेलु राजनीतिमा उत्पन्न भएको कारक यस्तो देखिएको हो अथवा यहाँ कहीँ भू राजनीतिको असर र प्रभावले शाही नेपाली सेना वा नेपाली सेनामाथि पटक पटक विवाद पैदा गरिन्छ? कहिले आकार घटाउने कुरा त कहिले विघटनकै कुरा गरिन्छ। यसको उत्पत्ति र सुरुवातीमा राजासँग जोडिएको सेना प्रकारान्तरले आजसम्म आउँदा राजनीतिक दलहरूले अपनत्व किन लिन सकेनन् सेनाको, र यो सेना हाम्रो पनि हो भन्ने कुरा उनीहरूमा त्यो भावना किन विकास हुन सकेन? जहिले पनि सेनालाई उनीहरूले एउटा शङ्का र सशङ्कित घेरामा मात्रै किन राखिरहे? के देशका लागि सेना आवश्यक छैन? के सेनाकै कारण आज अर्थतन्त्र डामाडोल भएको र आर्थिक स्थिति यो हदसम्म पुगेको हो? यहाँ मैले यो कार्यक्रम रेकर्ड गर्दाको बखतसम्म नेपालको ऋण राष्ट्र बैङ्कले जारी गरेको मौद्रिक नीति अनुसार झन्डै 20 खर्ब 21 अर्ब छ। यो बाहेक अनौपचारिक रूपमा त कति छ यो औपचारिक तथ्याङ्क हो कि यो सबै कुरा नेपाली सेनाकै कारण भएको हो। र अहिले संसद जस्तो गरिमामय ठाउँको त्यो राष्ट्रिय सभाको रोस्ट्रम होस् अथवा प्रतिनिधि सभाको रोस्ट्रम होस्, रोस्ट्रम चिया पसल पनि होइन, रोस्ट्रम कुनै चौतारो पनि होइन, रोस्ट्रम कुनै पानी पँधेरो पनि होइन। त्यहाँ बोलेको कुराले महत्त्व राख्छ, अर्थ राख्छ र त्यो औपचारिक हुन्छ। त्यहाँबाट सांसदहरूले सेनाका बारेमा जुन जत्तो जिहाद छेडेका छन् यसको अन्तर्य र तात्पर्य के हो त? आजको चुरो कुरोको चुरो बहसमा हामी यसलाई पर्खेल्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो बहसमा खोजी न्याय र सत्य अभियानका एकजना अभियन्ता हुनुहुन्छ एसके तिमिल्सना। उहाँ राजनीतिक विश्लेषकका रूपमा पनि परिचित हुनुहुन्छ र भ्रष्टाचारको विरुद्ध निरन्तर बुलन्द आवाज उठाउँदै आउनुभएको छ। उहाँसँग हामी यो विषयमा गहन र मिहिन ढङ्गले संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा खोजी न्याय र सत्य अभियानका एकजना अभियन्ता एसके तिमिल्सनालाई स्वागत गर्छु। यहाँले चुरो बहसमा हस् उमेश सर, धेरै धेरै धन्यवाद। धेरै भूमिका बाँध्नुभयो। सत्य र न्यायको खोजी अभियान फेसबुक पेजमा चाहिँ यो कहिले पहिला त अलि त्यहाँ थरी थरी छन्, थरी थरी ग्रुप छन्। त्यसमा म कहिलेकाहीँ तलमाथि भयो होला। के फरक परेको छ? के फरक परेको? सत्य र न्याय, सत्य र न्यायको खोजी अभियान। यसलाई दर्शकले मिलाएर बुझिदिनु होला। आज म पूर्णतया नेपाली सेना, साबिकको शाही नेपाली सेनामै केन्द्रित भएर संवाद गर्नेछु। शाही नेपाली सेना, अहिलेको नेपाली सेना, नेपाल देशको पटक पटक भएका परिवर्तन जति छन् नि, यहाँ हामीले धेरै राजनीतिक परिवर्तन गऱ्यौँ भन्छन्। जनताको अवस्थामा त खासै परिवर्तन भएको देखिँदैन। 20 को 19 देखिँदैन। हरेक परिवर्तनमा शाही नेपाली सेना अथवा नेपाली सेना विवादमा तानिन्छ, ल्याइन्छ। जबरजस्त विवादमा सेनालाई ल्याउने गरेको हामी त्यस्ता तथ्यहरू भेट्छौँ। तथ्यकै कुरा गर्ने भने हामी बेग्रलिती तथ्य पाउन सक्छौँ। किन नेपाली सेनालाई अथवा तत्कालीन शाही नेपाली सेनालाई हरेक पटकको परिवर्तनमा विवादमा तान्ने प्रयास गरियो? त्यो पनि राजनीतिक नेतृत्वबाट। यहाँले पक्कै पनि खोजी त गर्नुभएको होला, यहाँको अनुसन्धान भएकै होला। के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद उमेश सर। अब यो राजनीतिक नेतृत्वबाट नेपाली सेनालाई विवादमा ल्याउने प्रयास गरियो, गरिराखिएको छ भन्ने कुरालाई हामीले इक्जामिन गर्दा, यसलाई हामीले परीक्षण गरेर हेरौँ, एकाडेमिक रूपमा परीक्षण गरेर हेर्दा 2007 सालभन्दा पछाडि सेनाको सङ्ख्या घटाइयो, घटाइयो। त 2007 अब फर्कौँ फेरि। 2007 सालको आन्दोलन गर्ने मानिसहरू कहाँ बसेर गरेका थिए? भारतमा बसेर गरेका थिए। त अनि भारतमा बसेर गरेका थिए भने उनीहरूको लिगासी, उनीहरूको चाहिँ सबै चाहिँ हेलमेल कता थियो? उतैतिर थियो। र 2007 सालको आन्दोलनमा, 2007 सालको क्रान्तिमा सबै लजिस्टिक सपोर्टहरू इन्डियाले गरेको थियो। अर्थात् एउटा देशमा अर्को देशमा आन्दोलन गर्नको लागि, क्रान्ति गर्नको लागि त्यो देशका मानिसहरूले अर्को देशको सपोर्ट लिन्छन् भने
त्यो अर्को देशको इन्ट्रेस्ट के हुन्छ, त्यसमा इन्ट्रेस्ट हुन्छ कि हुँदैन। त इन्टरनेसनल रिलेसनको अन्तर्राष्ट्रिय सम्बन्धका विभिन्न थ्योरीहरू छन्। ती थ्योरीहरूलाई आधारित मानेर हेर्दा एउटा त्यसमध्येको एउटा थ्योरी रियलिस्ट थ्योरी हो। त्यो थ्योरी अनुसार हेर्दाखेरि प्रत्येक राज्य अर्को राज्यको दुश्मन हुन्छ, त्यो छिमेकी होस् कि परको होस्, त्यो कुरासँग सरोकार हुँदैन। वास्तविक रूपमा एउटा राज्य अर्को राज्यको दुश्मन हो। अन्तर्य चाहिँ त्यो हो, किनभने त्यो राज्यले यो राज्यले ऊ राज्यले नेसनल इन्ट्रेस्ट फुलफिल गरिराखेको हुन्छ, राष्ट्रिय स्वार्थको लागि काम गर्छन्। त हाम्रा छिमेकी मुलुकले हाम्रो देशसँग सम्बन्ध राख्दा, हाम्रो देशका नेताहरूसँग सरकारसँग सम्बन्ध राख्दाखेरि उनीहरूको नेसनल इन्ट्रेस्ट के हो, त्यो इन्ट्रेस्ट बमोजिम राष्ट्रिय हित बमोजिम सम्बन्ध छोडेका हुन्छन्। त्यो राष्ट्रिय हित चाहिँ नेपाल भन्ने राज्य कमजोर भयो भने उनीहरूको राष्ट्रिय हित पुरा गर्न सजिलो हुन्छ। त नेपाल राज्यलाई कमजोर बनाउनको लागि उनीहरूले काम गरेका हुन्छन्। अब फेरि सेनासँग किन जोडियो त, राज्यलाई कमजोर बनाउनको लागि सेनासँग किन जोडियो त भन्दाखेरि कुनै मुलुकको गठनै, कुनै देशको गठनै प्रारम्भिक रूपमा सेनाको बलमा भएको हुन्छ। पहिलो चाहिँ सिद्धान्त हो, पहिलो सिद्धान्त पनि हो र वास्तविकता पनि त्यही हो। सैनिक अभियान बेगर कुनै राज्य खडा हुनै सक्दैन। जस्तो नेपाल राज्य खडा भयो, पृथ्वीनारायण शाहले एकीकरण अभियानको नेतृत्व गर्नुभयो, प्रारम्भ गर्नुभयो, नेतृत्व गर्नुभयो। उहाँपछि उहाँका सन्ततिहरूले प्रताप सिंह शाह, बहादुर शाह, राजेन्द्र लक्ष्मी होइन, त्यसपछिका अरू भारदारहरूले नेतृत्व गरे भन्ने कुरा छ। नेतृत्व, राजनैतिक नेतृत्व उहाँहरूले गर्नुभयो भने त्यो सेना गठन गर्नुभयो भने त्यो सैनिक अभियान हो एकीकरण भनेको मूल रूपमा। त्योभन्दा बाहेक त 2-4 जना मान्छे गएर अनि मिले मतो गएर ल तपाईँहरूको राज्य हाम्रो राज्यमा चाहिँ विलय गराउनु पर्यो भनेर त्यति बेलाका तत्कालीन सानातिना भए पनि ती महाराजाहरूले मान्थे त, राजाहरूले मान्थे? मान्दैनथे। त गोर्खामा पृथ्वीनारायण शाह राजा भइसकेपछि नुवाकोट एकीकरण गर्नुभयो, त्यो पनि पटक पटकको आक्रमणपछि, त्यसपछि कीर्तिपुर, त्यसपछि काठमाडौँ हो, त्यसपछि पाटन भनेपछि यो के हो त भन्दाखेरि यो त एउटा उदाहरण हो। तर कुनै पनि राज्यको गठन सैनिक शक्तिको बलमा भएको हुन्छ। त्यसपछि सेना काम सकियो? सकिँदैन। त्यसपछि फेरि त्यो राज्य टिकाउनको लागि, त्यो राज्यको सुरक्षाको लागि फेरि सैनिक शक्ति नै चाहिन्छ। त्यसकारणले गर्दा त्यो राज्यलाई सिद्ध्याउनु पर्ने छ भने मूल रूपमा त्यसको ढाड भाँच्नको लागि चाहिँ सेना सिद्ध्याउनु पर्छ। त्यसपछि 7 सालभन्दा पछाडि पनि त्यही भयो। अनि 52 सालभन्दा अनि 46 सालभन्दा पछाडि पनि यी नेताहरू इन्डियातिरै बसे, कता बसे, के गरे। अनि त्यसपछि चाहिँ यिनीहरूले राज्य भनेको के हो, राज्य कसरी बन्छ, कसरी टिक्छ, सेनाको महत्त्व के हो, अर्थतन्त्र के हो भन्ने नै मान्छेहरूले बुझेनन् जस्तो लाग्छ अहिले आएर हेर्दाखेरि। होइन भने देशको नेतृत्व गर्ने राजनीतिक दलका मानिसहरूले त्यो राज्यप्रति कोही वफादार नेतृत्व छ भने त्यसले सेनाको बारेमा त सेनालाई कमजोर बनाउने त कुरै गर्दैन हेर्नुहोस्। किनभने सेना नभइकन त राज्य टिक्दैन हेर्नुहोस्। त चाणक्यको फिलोसफी हेर्ने हो भने राज्यका 7वटा अङ्ग हुन्छन्। स्वामी हुन्छ, अमात्य हुन्छ, जनपद हुन्छ, दुर्ग हुन्छ, कोष हुन्छ, सेना हुन्छ, त्यसपछि मित्र हुन्छ। 7वटा अङ्ग हुन्छ। यी 7वटा अङ्गमध्ये एउटा अङ्ग भएन भने त्यो राज्य रहँदैन। त्यो चाणक्यको फिलोसफी हो। भनेपछि यहाँले जता इङ्गित गर्नुभयो 7 सालमा सेनालाई जुन सङ्ख्या घटाउने काम भयो हो, जहाँ बसेर राजनीतिक नेतृत्वले राजनीति गर्यो अथवा जुन कुरा बुझ्यो, जुन कुरा थाहा पायो, जान्यो, त्यसले नेपालको सेना बुझ्न सकेन भन्ने यहाँको तर्क हो? होइन, राज्य नै बुझेनन् उनीहरूले। सुन्नुहोस् है, अझै अलिकति तितो कुरा गरौँ ल। हुन्छ, एकदम तितो कुरा गरौँ। मलाई धेरै ठुलो गाली पनि आउन सक्छ, धेरै ठुलो प्रहार पनि बोल्न पर्छ। त कृष्ण प्रसाद भट्टराईको जन्म कहाँ भयो? गोर्खा भने सुन्यौँ हामीले। होइन, उहाँको जन्म इन्डियामा भएको हो। गिरिजा प्रसाद कोइरालाको जन्म कहाँ भयो? फारबिसगञ्जमै भयो नि। हो, इन्डियामै भएको हो, इन्डियामै भएको हो। त भारतीय नागरिकता ऐन 1955 बमोजिम र भारतको संविधान बमोजिम उहाँहरू भारतको पनि नागरिक हुनको लागि योग्य हुनुहुन्थ्यो र वंशजको आधारमा उहाँहरूले नेपालको नागरिकता पाउनुभयो। तर उहाँहरू जन्मको आधारमा, जन्मस्थानको आधारमा भारतको पनि नागरिक हो।
भारतको दुईटा मुलुकको नागरिकता पाउनको लागि उहाँहरू योग्य हुनुहुन्थ्यो। तपाईँ हामी एउटा मात्रै नेपालको मात्रै नागरिकता पाउन योग्य छौँ नि, त कृष्णप्रसाद गिरिजाप्रसादहरू दुईटा मुलुकको नागरिकता पाउनको लागि योग्य हुनुहुन्थ्यो। त्यसकारण उहाँहरूले के नेपाल के उहाँहरूको लागि बराबर त्यो नेसनालिटी डिभाइडेड हुन्छ सर, त्यो लोयल्टी इमोसनल भावनात्मक सम्बन्ध डिभाइडेड हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ नि यसको मेसो नै पाउनु भएन। भनेपछि उहाँहरू त डिभाइडेड हुनुभयो, उहाँको राज्यले चाहिँ उहाँहरूको ओनरसिप लिन सक्यो कि सकेन? होइन, उहाँहरूले उताको नागरिकता क्लेम गर्नुभएको भए पाउनुहुन्थ्यो। उही त्यहीँ जन्मेको मान्छे त नागरिकता कानुन त भारतीय नागरिकता कानुन 1955 मा उहाँहरू भारतको नागरिकता क्लेम गरेको भए पाउनुहुन्थ्यो। अझै तितो भनौँ, अझै कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला भारतमा जन्मेर नेपालको प्रधानमन्त्री हुनु नै हाम्रो दुर्भाग्य हो त? गिरिजाप्रसादका यसरी हेरौँ न, कृष्णप्रसाद भट्टराई 2046 सालभन्दा पछाडि 2047 साल वैशाखमा उहाँ नेपालको प्रधानमन्त्री हुनुभयो। 2047 साल माघ 11 गते उहाँको मन्त्री परिषदबाट एउटा निर्णय भएको छ, नागरिकता सम्बन्धी उहाँले एउटा निर्णय गर्नुभएको छ। त्यो निर्णय बमोजिम चाहिँ 2036 साललाई, त्यसको डकुमेन्ट नै मसँग छ, आधिकारिक मैले त्यो प्रतिलिपि लिइरहेको छु यसपालि भर्खरै लिएको गृह मन्त्रालयबाट। उहाँले उहाँको क्याबिनेटले 2047 साल माघ 11 गते गरेको निर्णय बमोजिम चाहिँ 2036 साललाई आधार वर्ष मानेर जनमत सङ्ग्रहमा नामावली लेखाएका सबै मानिसहरूलाई नागरिकता दिने भनेर उहाँले निर्णय गर्नुभएको छ। त नागरिकता भन्ने कुरा चाहिँ विशिष्ट विषय हो, हेर्नुहोस्, त्यो ठट्टाको विषय होइन कि उहाँले त्यो निर्णय गर्दा राष्ट्रिय हितलाई केन्द्रमा राख्नु भएन। त्यसरी चाहिँ ब्ल्याङ्केट ल्याङ्ग्वेजको प्रयोग गरेर जन्म उता भएको कारण काहीँ न काहीँ लुकेको, काहीँ न काहीँ त्यो छिपेको छ, डिप इन द माइन्डमा छिपेको छ। त्यसपछि 46-47 सालभन्दा पछाडि आइसकेपछि उहाँले फेरि यो सेनाको कामै छैन, यो विदेशीसँग लड्न सक्दैन भनेर सेनाको मनोबल गिराउने काम गर्नुभयो। गिरिजाप्रसाद कोइरालाको कारणले गर्दा त गिरिजाप्रसाद कोइराला हाई भन्छ, तर यो मुलुकको यो दुर्गति हुनुमा गिरिजाप्रसाद कोइरालाको महत्त्वपूर्ण भूमिका छ। गिरिजाप्रसाद कोइरालाको महत्त्वपूर्ण भूमिका छ। गिरिजाप्रसाद कोइरालाको मूर्खताको कारणले गर्दा आज हामीले यो दुर्गति भोगिरहेका छौँ, नेपाल र नेपालीले। त्यसपछि उहाँले नेपाली सेनालाई पनि मनोबल गिर्ने गरी कुनै त्यो भट्टराईले जसरी यो सेनाको काम छैन भनेर भन्नुभयो भन्ने कुरा यहाँले बोल्नुभयो, गिरिजाप्रसादले पनि नेपाली सेनामाथि अथवा तत्कालीन शाही नेपाली सेनामाथि कुनै त्यस्तो मनोबल गिराउने काम होइन। मनोबल गिराउने काम भन्दाखेरि पनि उहाँले 47 सालभन्दा पछाडि आइसकेपछि, 48 को चुनाव भइसकेपछि त लामो समय गिरिजाप्रसाद कोइराला यो मुलुकको प्रधानमन्त्री शासनमा रहनुभयो कि भएन? रहनुभयो। त शासनमा रहनुभयो भने यो सेनालाई अझै सशक्त बनाउनको लागि, अझै व्यवस्थित बनाउनको लागि, अझै सुसज्जित बनाउनको लागि, अझै वैज्ञानिक बनाउनको लागि, त यो सेनालाई सशक्त बनाउनको लागि उहाँले केही काम गर्नुभयो कि गर्नु भएन? उहाँलाई सुन्नुहोस् न, देशको अर्थतन्त्र अहिले यसलाई यो सेनाको सम्बन्ध अर्थतन्त्रसँग पनि जोडिन्छ, राजनीतिको सम्बन्ध अर्थतन्त्रसँग पनि जोडिन्छ। अर्थतन्त्र ध्वस्त, सेनालाई ध्वस्त, मुलुकलाई ध्वस्त बनाउनलाई सेना सिद्ध्याउनुपर्छ। सेना सिद्ध्याउनको लागि अर्थतन्त्र ध्वस्त बनाउनुपर्छ भनेपछि अर्थतन्त्र ध्वस्त बनाउने काम चाहिँ कसले गर्यो त? अनि त्यसपछि आएर 62-63 भन्दा पछि आइसकेपछि पुष्पकमल दाहालहरू बालवाटारमा आएर जुन किसिमको चाहिँ नेपाली सेनालाई को विषयमा बलात्कारी भनेर जुन किसिमको विघटनै गर्नुपर्छ भने त्यो कुराको साँची गिरिजाप्रसाद कोइराला हो कि होइन? त्यसको प्रतिवाद गिरिजाप्रसाद कोइरालाले गर्नु पर्दैन थियो? उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो प्रतिवाद गर्नुभयो कि गर्नु भएन? उहाँले त के भने मौनम सर्वार्थ कतिपय मान्छेले यो कुरालाई यहाँले सायद चिरफार गर्ने क्षमता राख्नुहुन्छ जस्तो लाग्छ है। जसको 17 सालमा निर्वाचित सरकार, जननिर्वाचित सरकारलाई कु गर्दा सेनाले राजाको साथ दियो, त्यसकारण काङ्ग्रेसीहरू सेनासँग सशङ्कित भए। त्यसपछि 62-63 भन्दा अगाडि जुन 10 वर्षको नेपालमा माओवादी जनयुद्ध थियो, राजासँग गिरिजाप्रसाद कोइरालाले सेना परिचालनका लागि प्रस्ताव राख्दा राजाले सेना परिचालन गर्नमा बाधा उत्पन्न गराइदिएपछि गिरिजाप्रसादले राजीनामा दिएको तथ्य पनि हामी देख्न सक्छौँ। यसकारण काङ्ग्रेसीहरू अथवा गिरिजाप्रसाद कोइरालाहरू
सेनासँग सशङ्कित हुन् कि भन्ने एउटा आशंका छ। होइन प्रशस्तै छ। यो त उहाँहरू चाहिँ सेनाको आडमा सेना नभएको भए राजाले केही गर्दैनथे भन्ने उनीहरूको दृष्टिकोण हो। सेना नभएको भए मुलुकै रहँदैन नि, राजाले कसले प्रधानमन्त्रीले के गर्ने नगर्ने भन्ने कुरा। माओवादी जनयुद्धमा सेना परिचालन गर्दा राजाले साथ किन दिएनन् निर्वाचित प्रधानमन्त्रीलाई? होइन, निर्वाचित प्रधानमन्त्री भन्दाखेरि पनि माओवादी जनयुद्धको सुरुवात के कारणले भयो? गिरिजाप्रसाद कोइरालाको कुशासनको कारणले गर्दा माओवादी जनयुद्धको सुरुवात भएको हो कि होइन? हो। कुनै पनि किसिमको विद्रोहको कुरा गर्नुहुन्छ भने विद्रोहको त कारण हुन्छ। त 48 सालभन्दा पछाडि शासनमा को गयो? गिरिजाप्रसाद कोइराला गए। निर्वाचित बहुमत प्राप्त संसदलाई, प्रतिनिधि सभालाई विघटन गर्ने काम कसले गर्यो? उहाँले मौका पाउनु भएको हो कि होइन? त विघटन पनि उहाँले गराउनु भयो। उद्योग धन्दा कल कारखाना चाहिँ बिक्रीमा लानुभयो, बिक्री गरेर उत्पादनमूलक सबै परनिर्भरताको स्थितिमा लानुभयो, युवाहरूलाई बेरोजगार बनाउनु भयो। अनि अर्कोतिर चाहिँ प्रजातन्त्रको नाममा, नेपाली कङ्ग्रेसको नाममा चाहिँ अनि फेरि कम्युनिस्टहरूप्रति चरम दमनको स्थिति कसले सिर्जना गर्यो? गिरिजाप्रसाद कोइरालाले गरे। अनि त्यस कारणले गर्दा, जसको कारणले गर्दा त्यो कारक भएको छ, त्यो घटना भएको छ, अब फेरि त्यही मान्छेले थप दमन गर्छु भनेर भन्दा कसरी पत्याउने? गिरिजाप्रसाद कोइरालाकै कारणले गर्दा जनयुद्ध सुरु भएको छ, उहाँको कुशासनको कारणले गर्दा। शासक जिम्मेवार हुन्छ नि त। राजाका सबै अधिकार खोसेर राखिसकेपछि त डेमोक्रेसीको नाममा शासन गर्ने शासकहरू जवाफदेही हुनुपर्छ नि त। गिरिजाप्रसाद कोइरालाले, नेपाली काङ्ग्रेसले कुनै जवाफदेहिता लिनु पर्दैन यो मुलुक बिग्रिएकोमा? भनेपछि आज देश जुन दुर्गतिमा छ, हो, जुन दुर्भाग्य हामीले भोगिरहेको हो, यसको मुख्यतया खलनायक गिरिजाप्रसाद कोइराला हुन्। गिरिजाप्रसाद गल्ती हुन्छ होइन, त्यो कुरा चाहिँ कुनै पनि, मैले पनि भन्ने नि त्यही, एउटा खलनायक गिरिजाप्रसाद कोइराला नै हो। यो मुलुक आज यो दुर्गतिमा, यो जुन गरिबीमा, आज मुलुकले कर्मचारीलाई तलब खुवाउन नसक्ने, खुवाउन सक्ने पैसा नहुने, मुलुकलाई थेग्ने, मुलुकको जग, मुलुकको कलेजो, मुलुकको चाहिँ त्यो ब्याकबोन, मेरुदण्ड सेनालाई, सेनाको सङ्ख्या घटाउनु पर्ने अवस्थामा आवाज उठाउने गरी पुर्याउने, अर्थतन्त्र ध्वस्त पार्ने जग त उनीहरूले बसालेका हुन् नि त। अनि त्यसपछि कसले जिम्मेवारी लिन्छ? ल ठिक छ, त्यो शासनमा अस्थिरता भयो भनिसकेपछि त 48 सालभन्दा पछाडि, 51 भन्दा पछाडि शासनमा अस्थिरता भइसकेपछि 72 सालको संविधान आउँदाखेरि शासनलाई स्थिरता दिने गरी उनीहरूले संविधान दिन सक्यो कि सकेन नेपाली काङ्ग्रेसले? भनेपछि त घुमाइ फिराइ उनीहरूको सत्ताभन्दा दोस्रो कुरा केही भएन। सत्ताभन्दा दोस्रो कुरा भएन डेमोक्रेसी भने त डेमोक्रेसीको नाममा मनपरी तन्त्र चलाएर, लुट तन्त्र चलाएर यो देशलाई टाँट उल्टाउने काम उनीहरूले गरेका हुन् कि होइन? भनेपछि यो राजनीतिक नेतृत्वको कारण आज देश यो अवस्थामा आयो भन्ने निष्कर्षमा हामी पुग्यौँ। म यहाँसँग के चाहिँ जवाफ चाहन्छु भने, सेनाले नै यो राज्य बनायो भनेर यहाँले सुरुवातमा भन्नुभयो। राज्य त सेनाले लडेरै बनायो। यो राज्य भनौँ त, सेनाले नै यो राज्य स्थापना गर्यो पृथ्वीनारायण शाहको नेतृत्वमा। नेपाल राज्य भन्ने त सेनाले नै बनायो भन्ने हामी निष्कर्षमा पुग्न सक्छौँ। सेनाले लडेरै 2224 राज्यलाई एक ठाउँमा ल्यायो, नेपाल राज्य बन्यो। यसमा सेनाको अहम र महत्त्वपूर्ण भूमिका छ। अङ्ग्रेजहरूबाट यहाँ चाहिँ हामीमाथि शासन गर्ने, जुन हामी अङ्ग्रेजहरूको दासत्वमा पनि अथवा क्लोनी बनेनौँ, यसमा पनि नेपाली सेनाले नै बचायो, त्यो लिगेसी बोक्दै आयो। अब राज्य स्थापना गरेको सेना आफ्नो काम सक्यो। 10 वर्षको द्वन्द्व पनि सेनाकै कारण हामीले, माओवादीले यो राज्य कब्जा गर्नबाट सेनाले बचायो। यो सबै गरिसकेपछि अब सेनालाई, यो राज्यलाई सेना आवश्यक छ कि छैन भन्ने अहम प्रश्न पैदा भयो के अब के कामका लागि यो राज्यलाई सेना आवश्यक छ? सुन्नुहोस् न, यही सेनाले यो राज्य बनायो भनेर भनियो यदि भने त्यो यसको सङ्कीर्ण मिनिङ हुन्छ, सङ्कीर्ण अर्थ हुन्छ। यही सेनाले यो राज्य बनायो भनेर भन्दाखेरि यसको सङ्कीर्ण मिनिङ हुन्छ। अर्थात् अघि हामीले चर्चा गऱ्यौँ कि कुनै पनि मुलुकको एकीकरण, त्यो मुलुकको एकीकरण, मुलुक बन्ने कुरामा मूल रूपमा सैनिक शक्तिको भूमिका हुन्छ। यो दुनियाँभरि हुने हो। सैनिक शक्ति बेगर त मुलुक बन्नु त गाह्रो छ। त्यसपछि फेरि मुलुक टिक्नु पर्यो। मुलुक टिक्नु पर्यो भनेदेखि फेरि त्यो मुलुक चाहिँ सैनिक शक्तिकै जगमा टिक्ने हो।
त्यसै गरी नेपाल भन्ने राज्यको एकीकरण पनि सैनिक शक्तिकै बलमा भयो। राजनीतिक नेतृत्व पृथ्वीनारायण शाह लगायत उनका उत्तराधिकारी र अन्य भारदारहरूले त्यसको राजनीतिक नेतृत्व गरे। तर राजनीतिक नेतृत्वले मात्रै त फेरि मुलुकको एकीकरण हुँदैन, त सैनिक शक्ति चाहिन्छ। त्यो सैनिक शक्तिमा चाहिँ यही सेना त्यही सेना थियो, त्यो सेनाको निरन्तरता अहिलेको सेना छँदैछ। किन आवश्यक पर्यो भनेर प्रश्न अब सुन्नु न, ल ठिक छ, अहिले सेनाको किन आवश्यकता पर्यो? यो सेना मुलुक त निर्माण भइहाल्यो, अब सेना विघटन गरिदिए भइहाल्यो, यो सेनाले कुनै मुलुकसँग लड्न सक्दैन भनेर यदि भन्ने हो भने श्रीलङ्काले भारतसँग लड्न सक्छ? सक्दैन। अब श्रीलङ्काको सेना विघटन गरिदिने? अब दुनियाँको कुन कुन मुलुकको सेनाले चाहिँ अमेरिकी सेनासँग लड्न सक्छ? ती सेना मात्रै राखेर, अर्थात् कुन कुन मुलुकको सेना चाइनासँग लड्न सक्छ, इन्डियासँग लड्न सक्छ, रसियासँग लड्न सक्छ, ती मुलुकको मात्रै सेना राखेर अरू सेना त विघटन गरे भयो नि त। त्यसो भने अब धरतीभरिका सबै मुलुकले सेना विघटन गर्छन्? किन उठ्यो त संसदमा यो प्रश्न? होइन, ठिक छ, हामी त्यसमै आउँछौँ भनेपछि त धरतीभरिका प्राय सबै मुलुकहरूले आफ्नो मुलुकमा सेना राखेको हुन्छ, सैनिक शक्ति हुन्छ कि हुँदैन? हुन्छ, छ नि। चाइनाको पनि छ, अमेरिकाको छ, फ्रान्सको छ, जर्मनीको छ, भारतको छ। राख्ने हो भने त चीन र अमेरिकाको राख्दै भइगयो होइन, चीन, अमेरिका, रसिया, इन्डिया 4-5वटा मुलुकको राखे भयो त नि। बेलायतको राख्ने, बेलायत साम्राज्य जमाएको थियो बेलायतको भनेपछि त त्यसो भने अरू मुलुकले सेना विघटन गर्छन् त सेना सबै मुलुकले, धरतीभरिका मुलुकले सेना सैनिक शक्ति आफ्नो मुलुकमा राख्नुको पछाडिको फिलोसोफी के हो भन्दाखेरि कुनै समय आउन सक्छ त्यो मुलुकको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, राजनीतिक स्वतन्त्रता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्नको लागि कुनै त्यस्तो समय आउन सक्छ। त्यो समयमा अन्ततगत लड्ने को त भन्दाखेरि त्यही सैनिक शक्ति लड्छ। जस्तो मैले चाहिँ उदाहरण दिने गरेको छु, त्यो फायर एक्सटिङ्ग्विजर हुन्छ अर्थात् फायर हाइड्रेन्ट हुन्छ, विभिन्न भवनहरूमा राख्ने गरिन्छ, ब्याङ्कहरूमा, हस्पिटलहरूमा राख्ने गरिन्छ। त्यो पनि एक प्रकारको सेनै हो। त्यो किन राखिन्छ त? जस्तो भनौँ न, वीर अस्पतालमा राखिएको छ होइन त, फायर हाइड्रेन्ट राखिएको छ। त्यो अब अहिलेको डिरेक्टर आएर, अहिलेको चाहिँ कर्मचारीहरू आएर यो त 10औं-20औं वर्षदेखि यो राखेको छ, यसको कहिले प्रयोग गर्न पाइएन, अब यसलाई हटाइदिउँ भनियो भनेदेखि त्यो हटाउने कि राख्ने? त्यो राखिन्छ, त्यसको प्रयोग गर्नु नपरोस्। सेना त्यस्तै शक्ति हो। अब सेनाको दुईटा कुरा हुन्छ, एउटा प्रतिरक्षाको कुरा हुन्छ, अघि तपाईँले निकाल्नुभयो कहीँ लड्न सक्दैन भने किन राख्ने भनेर, के काम छ भनेर। सेनाका विभिन्न कामहरू हुन्छन्, जस्तो एउटा त प्रतिरक्षाको, विदेशी आक्रमणमा देशको प्रतिरक्षा गर्ने, अन्ततगत जित्छ या हार्छ अर्को कुरा हो, जित्ने हो हार्ने अर्को कुरा, तर अन्तिममा लड्ने शक्ति त एउटा चाहियो नि। त्यो लड्ने शक्ति राख्नुपर्छ, जतिन्जेल लडिन्छ। मान्छेले भनेका थिए नि चाहिँ रसियाको अगाडि युक्रेन 3 दिन पनि टिक्दैन भनेर। आज 515-20 दिन कति भयो त युक्रेन लडिराखेको छ। त्यस कारणले गर्दाखेरि त हामी आउँछौँ वारफेयरका सैनिक विभिन्न किसिमका सैनिकले लडाइँ लड्छ। ती केही कन्भेन्सनल हुन्छन्, केही नन कन्भेन्सनल युद्धहरू सेनाले लड्छ। युद्धका विभिन्न प्रकारहरू, कुनै कन्भेन्सनल वार हुन्छ, कुनै गुरिल्ला वार हुन्छ, कुनै एसिमेट्रिकल वार हुन्छन्, कुनै चाहिँ हवाई युद्ध हुन्छन्, कुनै जल युद्ध हुन्छन्, अनि कुनै साइबर वार पनि कुरा आएछ, कुनै यो बायोलोजिकल वार पनि हुन्छ, विभिन्न प्रकारका वार हुन्छन्। ती वारहरूमा पृथ्वीनारायण शाहकै शासनकालमा जयप्रकाश मल्लहरू लगायतले सिन्धुली गढी मार्फत विदेशी सेना ल्याएका हुन् कि होइनन्? त त्यति बेलाको सापेक्षतामा पनि नेपाली सेना भन्दा त त्यो ब्रिटिस सेना सुसज्जित थियो। त्यो सेनालाई सिन्धुली गढीमा नेपाली सेनाले पराजित गर्यो कि गरेन? मैले अहिले भन्न खोजेको कुरा त्यति बेला गरेको थियो, त्यसकारण नेपाली सेना राख्नुपर्छ भनेर मैले भनिराखेको छैन। तर भन्न खोजेको कुरा के हो भने त्यति बेला जुन युद्ध लड्यो त्यो चाहिँ कन्भेन्सनल वार थिएन, त्यो एसिमेट्रिकल वार थियो। एसिमेट्रिकल वार भनेको सिधासिधी नलडेर अन्य कुनै पनि किसिमले एउटा सेनाले, कमजोर सेनाले शक्तिशाली सेनालाई पराजित गर्छ। एसिमेट्रिकल वार हो त्यो चाहिँ, सिमेट्रिकल वार होइन, एसिमेट्रिकल वार हो। त्यसै गरेर चिनिया तिब्बतीहरूसँग लड्दै गर्दाखेरि पछि आएर तिब्बतीहरू पराजित भइसकेपछि उनीहरूले चिनिया फौज मगाए। चिनिया फौज मगाइसकेपछि यो रसुवातिर
त्यहाँ युद्ध हुँदाखेरि नेपाली सेना लगभग हारिसकेको थियो। त्यति बेला नेपाली सेनाले फेरि बेत्रावतीको युद्ध भन्ने सुन्नुभएको हुनुपर्छ। बेत्रावतीको युद्धमा जुन नेपाली सेनाले तत्कालीन नेपाली सेनाले त्यो चिनिया फौजसँग जुन युद्ध लड्यो त्यो एसिमेट्रिकल वार थियो, त्यो कन्भेन्सनल वार होइन। वारका विभिन्न तरिकाहरू हुन्छन् र यो भूमिमा नेपाली सेनासँग कुनै पनि विदेशी सेनाले लड्नै सक्दैन। आजको दिनमा पनि लड्न सक्दैन भने यसलाई सक्ने बनाउनु पर्छ। सक्दैन भनेर यसलाई विघटन गर्ने होइन। राज्यको अभिन्न अङ्ग हो सेना। जसरी वैदिक अथवा हिजोको दिनदेखि वा विगतका दिनदेखि नेपाली सेनाको व्याख्या गर्दै आउनुभयो नि, तर आजको दिनमा प्रविधिको विकास हेरौँ न, चीन हाम्रो उत्तरी छिमेकी, भारत दक्षिणी छिमेकी, अझै पर पश्चिमा शक्ति अमेरिका यहाँ बेला बेलामा आउन खोजिरहेको आवाज हामीले पाइरहेछौँ। चाहे एमसिसी मार्फत होस् अथवा एसपिपी मार्फत होस् अथवा विभिन्न बाहनामा बिना वर्दीका अमेरिकी सेना छ्यापछ्याप्ती नेपालमा छन् भन्ने हामी सुन्छौँ। यस्तो परिवेशमा हाम्रो नेपाली सेना आज प्रविधिसँग पनि अपडेट छैन। हाम्रो नेपाली सेना एउटा सिपाहीले 25,000 तलब खान्छ, जबकि एकजना जर्सापसँग म यहाँ कुरा गर्दै थिएँ, अमेरिकी सेनाको एउटा सेनामा खर्च हुने पैसाले हामी 10 जना सेना पाल्नुपर्ने स्थिति छ। यहाँ अमेरिकी सेना त्यति खर्च गर्छ, हाम्रो एउटा सिपाहीलाई खर्च गर्ने 25,000 छ। यस्तो अवस्था छ भनेर उहाँहरू भन्दै हुनुहुन्थ्यो। अनि यो अवस्थामा, यो टेक्नोलोजीको विकास भएको अवस्थामा भारतसँग लड्नु पर्यो, चीनसँग लड्नु पर्यो, अमेरिकासँग लड्नु पर्यो भने हाम्रो यो 96,000 सेनाको अहिलेको स्तर सम्भव हुन्छ? र यो सेना कतिपय नेताहरूले भन्न थाले कि मासु भात खुवाएर परेड खेलाउने ब्यारेकभित्र राखेर बाहिर निकालेर घोडे दिवसमा घोडे जात्रामा चाहिँ घोडा चढाउने बाहेक यो सेनाले के गर्यो भनेर यो स्तरको प्रश्न उठाइरहेछन्। उनीहरूले यहाँको जवाब यो चाहिँ यो राज्य नबुझ्ने मान्छेहरूले राज्यको गठन कसरी हुन्छ र राज्य कसरी निरन्तरता राज्यले पाउँछ भन्ने नबुझ्ने मान्छेहरूले यी केटाकेटी प्रश्नहरू गर्छन्, हो कि? अब अनि त्यसपछि आएर अनि यसैमा हामी जाँदाखेरि अर्को चाहिँ फेरि राज्यहरू एउटा त सेनाको बलमा टिकेका हुन्छन् भन्ने एउटा कुरा भयो। त अहिलेका यो आधुनिक राज्यहरू केमा कसरी टिकेका हुन्छन् भनेदेखि इन्टरनेसनल ब्यालेन्स अफ पावरमा टिकेका हुन्छन्। यहाँ सुपर स्टेट कुनै पनि छैन। 200वटा राज्य छन् लगभग दुनियाँभरि, यी कुनै पनि सुपर स्टेट छैन। तर सबै स्टेटहरू अहिले टिकेका छन्। एउटा राज्यले अर्को सानो राज्यलाई हमला गर्दैन, त्यसलाई लिन मिल्ने हो सक्ने हो भने इन्डियाले मालदिप्स लिइसक्थ्यो। मालदिप्स लिनुपर्छ भनेर त्यहाँको हाउसमा पनि कुरा उठाए, त्यहाँ मान्नेहरूले कुरा उठाए। श्रीलङ्का लिइसक्थ्यो होला, बङ्गलादेश पाकिस्तान कुनै लिइसक्थ्यो होला, हो। तर इन्टरनेसनल ब्यालेन्स अफ पावर छ। त्यो ब्यालेन्स अफ पावर भत्काउँदाखेरि यदि भत्क्यो, कुनै राज्यले केही तलमाथि गरेर भत्क्यो भनेदेखि त्यही राज्यमाथि के हुन्छ भनेर कसैले पनि भन्न सक्दैन। एकातिर त इन्टरनेसनल ब्यालेन्स अफ पावर छ, त्यो पावरको कारणले गर्दा कसैले एउटा मुलुकले अर्को मुलुकमाथि आक्रमण गरिहाल्यो भनेदेखि फेरि दुनियाँमा अरू मुलुकहरू पनि छन्, अरू मुलुकहरूले त्यहाँ फेरि हस्तक्षेप गर्छन्। त्यस कारणले गर्दाखेरि पनि एउटा त ब्यालेन्स अफ पावरको कारणले गर्दा टिकिराखेको हुन्छ। फेरि अर्को शक्ति सेना त किन चाहियो भन्दा सेना त विदेशी मुलुकसँग लड्नको लागि मात्रै पनि राखिँदैन। आजको दिनमा यी शक्तिशाली मुलुकले नेपालमा आक्रमण गरे भने हाम्रो स्तरको सेना जति छ, हाम्रो औकातले जति भ्याएर हामीले सेना बनाएका छौँ, यो सेनाले थेक्न सक्छ भने होइन? यही प्रश्न होइन, सुन्नु न, यही कुरा त छ त। केही समय थेक्छ। युक्रेनी सेनाले पनि रसियन सेनालाई थेक्न सक्दैन भन्थे नि मान्छेले, थेकिरहेको। केही समय थेक्छ, ब्यालेन्स अफ पावर छ। त्यो केही समयपछि तत्कालै फेरि अरू सपोर्ट आउँछ, फेरि त्यस्तो हुन्छ है अहिले। त्यो कुरा, त्यो विषयको आक्रमण हुने खतरा छ र हामी चीनसँग पनि राम्रै सम्बन्धमा छौँ जस्तो लाग्छ। उसले पनि हामीलाई असल छिमेकीकै रूपमा व्यवहार गरे जस्तो लाग्छ। भारत पनि हाम्रो परम्परादेखिकै एउटा असल छिमेकी हो। नेपाललाई आक्रमणै गरेर खाइहाल्ने अवस्था छ र अघि हामीले छिमेकीको कुरा गर्दाखेरि हामीले सुरुमै व्याख्या गऱ्यौँ कि हामीले चाहिँ इन्टरनेसनल रिलेसनको रियालिस्ट थ्योरी अनुसार हेर्दाखेरि को मित्र को शत्रु भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर डिफाइन गरिसक्यौँ, हो कि? त्यतातिर हामी अब त्यो प्रश्न। अब फेरि अर्को कुरा के हो
भन्नुहुन्छ भनेदेखि त विदेशीको आक्रमण मात्रै हुँदैन, आन्तरिक विद्रोह पनि हुन्छ नि मुलुकमा। जस्तो अहिले मणिपुरमा विद्रोह हुन्छ, विदेशीहरूले नेपालको अर्थव्यवस्था सिद्ध्याइसकेपछि र सङ्घीयतामा लगिसकेपछि, जातीय असहिष्णुता सिर्जना गरिसकेपछि धार्मिक द्वन्द्व मच्याउने किसिमको र नेपाललाई विग्रह गर्ने किसिमको एउटा पृष्ठभूमि तयार गरिसकेका छन्। अब जातीय प्रदेशको जातीय नामाकरणको आधारलाई आधार मानेर त्यो इस्युमा भनौँ, अरू इस्युमा भनौँ, यहाँनिर चाहिँ अब जातीय द्वन्द्व र यो क्षेत्रीय साम्प्रदायिक द्वन्द्वहरू सिर्जना हुने अवस्था भयो भने यो मुलुकको रक्षा कसले गर्छ? मुलुकको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, यो स्वाधीनता, राजनीतिक स्वतन्त्रता र राष्ट्रिय एकताको रक्षा कसले गर्छ? अन्तिममा लड्ने चाहिँ को हो त? त्यो शक्ति चाहिँदैन देशभित्र हो। त्यो शक्ति देशभित्रका आन्तरिक विद्रोह जसले भौगोलिक अखण्डताको लागि मलजल गर्छन् अनि जातीय विद्वेषको लागि, धार्मिक असहिष्णुताको लागि मलजल गर्छन्, त्यो आन्तरिक द्वन्द्व भएको अवस्थामा फेरि अन्तिममा प्रोटेक्सन चाहिँ कसले गर्छ त? त्यसो भने के विदेशी सेना ल्याउने त्यति बेला? अनि को लड्छ त? हाम्रो राजनीतिक नेतृत्वलाई थाहा छैन। यहाँले चाहे गिरिजाप्रसादको अघि गरेको चर्चा होस्, नेपाली सेना कमजोर बनाउने, अथवा कृष्णप्रसाद भट्टराईको, प्रचण्ड बाबुरामको हुँदै अहिले डाक्टर सोनिम वाग्ले र डाक्टर विमला राई पौडेल हुँदै जसरी यो नेपाली सेनाको बारेमा व्याख्या गरिएको छ नि, उहाँहरूलाई एसके तिमिल सेनाले जुन ढङ्गले व्याख्या विश्लेषण गर्नुभएको छ, जुन उहाँले गरेको अध्ययन अनुसन्धान छ, यो उहाँहरूलाई थाहा छैन। किन बोल्नु होइन, बडो दुःखको कुरा के। यहाँ हेर्दाखेरि ठिकठाक छन्, दौरा सुरुवाल पनि लगाएका छन्, साडी चोलो पनि लगाएका छन्, पालपाली ढाका टोपी पनि लगाएका छन्, भातगाउँले टोपी पनि लगाएका छन्, नेपाली नै बोल्छन्, अनि नेपालकै नागरिकता छ, जनप्रतिनिधि पनि हुन्, निर्वाचित पनि हुन्। तर बडो दुःखको कुरा तिनीहरू विदेशीको लागि काम गर्छन्। यो कन्स्पिरेन्सी हो कि यहाँहरूले तथ्य र सत्यमा आधारित भएर? तथ्य हेरौँ न, तथ्य पर्गेलिदिन्छु मैले तथ्य पर्गेलिदिन्छु नि त। पहिला नि देशलाई सिद्ध्याउनको लागि त्यसको मेरुदण्डको रूपमा रहेको अर्थव्यवस्था सिद्ध्याउनु पर्छ। अर्थव्यवस्था विभिन्न बहानामा उद्योग धन्दा बेचेर खाए, देशलाई आत्मनिर्भर बनाउनु पर्ने होइन। प्लेटो र एरिस्टोटल जसलाई फादर अफ पोलिटिकल साइन्स, पोलिटिकल फिलोसफी भनिन्छ, उनीहरूले राज्यको गठन किन भयो भन्दा राज्य आत्मनिर्भर बन्नको लागि राज्यको गठन भएको हो। त आत्मनिर्भरको दिशामा देशलाई लानुपर्ने, देशलाई पूर्ण रूपले परनिर्भर बनाए। अब अर्कोको भर बेगर चाहिँ नि देशले सबै कुरा किनेर खानुपर्ने भयो। त्यो अवस्थामा देशलाई पुर्याए। यो 48-49 पछि व्यवस्थित रूपमा भयो। नेपालमा चाहिँ नि यो शैक्षिक संस्थाहरूलाई ध्वस्त पारे, विद्यार्थी युनियन, शिक्षक युनियन, यो युनियन त्यो युनियनको नाममा शैक्षिक संस्था पनि ध्वस्त पारे, नेपालमा बस्नै नसक्ने अवस्था सिर्जना गरे। अनि त्यसपछि बाँकी रहेका उद्योग धन्दा कल कारखानामा पनि यो मजदुरको ट्रेड युनियन र के भनेर कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी यिनीहरूले चाहिँ ध्वस्त पारे, लहेटे सिद्ध्याए, थोरै मात्रै बाँकी छ अब। अनि यसरी अर्थव्यवस्था सिद्ध्याइसकेपछि अब देशलाई चाहिँ 7 टुक्रा पार्ने भनेर सङ्घीयतामा विभाजन गरे, अनि धर्मनिरपेक्षता भने, अनि जातीय राज्यका कुरा गरे। अब यता अर्थतन्त्र सिद्ध्याइसकेपछि अब देशमा त्यो भित्र चाहिँ गृहयुद्ध चलाउनको लागि, आन्तरिक अशान्ति मच्याउनको लागि के गर्ने त भन्दा त्यसको लागि बिउ सङ्घीयता, धर्मनिरपेक्षता, यो जातीय राज्यको नामाकरण, यी बिउहरू रोपिसकियो हो। यी बिउहरू रोपिसकियो। एउटा यो देशको रक्षा गर्ने हो कि एउटा चाहिँ संस्था थियो, त्यो संस्था राज संस्था पनि सिद्ध्याए। अब सिद्ध्याउनु पर्यो के त भन्दाखेरि, अब सिद्ध्याउनलाई त फेरि कुनै बाहना चाहिन्छ। त्यो बाहना के भयो भन्दाखेरि अर्थतन्त्रले धान्न नसक्ने भयो भनेर नेपाली सेना सिद्ध्याउने। किन नेपाली सेना सिद्ध्याएपछि त यहाँ त अनिखेर त नङ्गा नाच चल्ने भयो नि त। अनि नाङ्गो नाच सक्न, अनि ताण्डव नृत्य चलाउन सकिने भयो। अब फेरि भोलि अप्ठ्यारो, अब अमेरिकी सेना यहाँ आउने, एमसिसीको नाममा नेपालमा अपार चाहिँ यो खानी र खनिज पदार्थहरू छन्, युरेनियम छ भन्ने कुरा कहीँ लुकेको छैन। युरेनियमको उत्खनन गर्ने र यसको चाहिँ यसलाई प्रशोधन गरेर या नगरेर विदेशीलाई बेच्ने हो भने 500 वर्षसम्म चाहिँ नेपालीहरूको पर क्यापिटा इन्कम संसारको हाइएस्ट हुन्छ। त्यति धेरै चाहिँ अरू 12 किसिमका मिनरल्सहरू छन्, अरू लिथियम छ सगरमाथाभन्दा तल, कति छन्। यसको हातपात पार्नको लागि, प्राकृतिक स्रोत र साधनको डकैती गर्नको लागि त विदेशीहरूको यहाँ आँखा परेको छ। हेर्नुहोस्, यसलाई एकातिर डकैती गरेर लानुपर्छ, अर्कोतिर यो मुलुकलाई कमजोर नबनाइकन त डकैती गरेर लान सकिँदैन, जसरी चाहिँ अरू मुलुकहरूमा डकैती गरिएको छ। हेर्नुहोस्,
आज सुडानको हालत हेरौँ त, वर्षौँसम्म द्वन्द्व चलाएका छन्। यहाँ जातीय द्वन्द्वको लागि उनीहरूले आधार तयार गरिसके, जातीय धार्मिक द्वन्द्वको लागि आधार तयार गरिसके। देखिँदैन नि त, सिनमा त हाम्रै जनप्रतिनिधि देखिएका छन्, होइन, हाम्रै जनप्रतिनिधि। अब यहाँले जसरी जुन तरिकाले बिउ रोपे र जे ध्वस्त पारे, अब यो चाहिँ सम्पूर्ण सेनाको टाउकोमा राखेर चाहिँ यो समेट्न, यसलाई चाहिँ अब सफा बनाउनका लागि चाहिँ सेना कम गर्नुपर्छ, विघटन गर्नुपर्छ भनेर बोले नि। जसले बोल्नुभयो उहाँ अब्बल अर्थशास्त्रीका रूपमा परिचित हुनुहुन्छ, राजनीतिक नेता भन्दा पनि उहाँको त्यो अर्थशास्त्रीको जुन क्षमता छ त्यसको चुनाव अगाडि गरेको बयानबाट यहाँ पनि बेखबर हुनुहुन्न। अर्को पनि कम हुनुहुन्न, डाक्टर बिमला पौडेल राई, उहाँ पनि विदेशमै पढेर आउनुभएको, उहाँ पनि पिएचडी गरिसक्नु भएको। उहाँहरूलाई थाहा छैन होला र अर्थतन्त्रका यस्ता अब्बल हस्तीहरूबाट अर्थतन्त्र बिग्रेपछि सेना विघटन गर्ने खेल हो भनेर यहाँले भनिरहनु भएको छ। उहाँहरू चाहिँ सेनाकै कारण अर्थतन्त्र बिग्रियो भनिरहनु भएको छ। कहाँनिर के सामञ्जस्यता भएको छैन यहाँ? होइन, यहाँले नेपालको बोली बोलिरहनु भएको छ, उहाँले विदेशको बोली बोले हो। होइन, कुनै पनि व्यक्तिलाई हेर्नको लागि कुनै पनि विषयलाई बुझ्नको लागि त्यसको रूप पक्ष र सार पक्ष बुझ्नुपर्छ। जस्तो एकजना अर्थशास्त्री भनेर डाक्टर वाग्लेको कुरा गर्नुभयो, त्यो वाग्ले भन्ने मान्छे चाहिँ नेपाली काङ्ग्रेसले कहाँ थिए, त्यसपछि नेपाली काङ्ग्रेसले उनलाई राष्ट्रिय योजना आयोगको सदस्य बनाएको हो, उपाध्यक्ष बनाएको हो, राष्ट्रिय योजना आयोगको। त उहाँले यो देशको अर्थव्यवस्था सुधार्नको लागि के काम गर्नुभयो? नेपाली काङ्ग्रेसले बनायो, आज नेपाली काङ्ग्रेसलाई लात मारेर अर्कोतिर जानुभयो। उहाँ शिक्षित मान्छे हो, त शिक्षित मान्छेले न्यूनतम नैतिक चरित्र, नैतिकताको केही मापदण्ड हुँदैन? नैतिकताको पालना गर्नु पर्दैन? शिक्षित मान्छेले शिक्षित भएपछि अनि नैतिकताको मापदण्ड पनि सबै तोडिन्छ। शिक्षाको अर्थ त्यो हो, पढेको अर्थ त्यो हो। अनि शिक्षित मान्छे भनेको चाहिँ राष्ट्रिय हित विपरीत कुरा गर्ने मान्छे चाहिँ, अनि शिक्षित भइसकेपछि, डक्टर भइसकेपछि, अनि एउटा चाहिँ शैक्षिक उपाधि ल्याएपछि अनि त्यसले चाहिँ राष्ट्रिय हितको पक्षमा पनि बोल्नु पर्दैन? अनि यो देशका उद्योग धन्दा कल कारखाना बेच्ने, उदारवादको नाममा बेच्ने मानिसको हो डाक्टर रामशरण महतो, विश्व ब्याङ्कको एजेन्ट, उहाँको चेला हो। उसको चेला अझ भनिँदैछ कि रामशरण महतले नै ल्याएको भनेपछि त्यो श्रृङ्खला चलिराखेको छ नि त। नेपाललाई टाट उल्टाउने त यिनीहरूले टाट उल्ट्याए नि त। आज सेनाको विघटनको कुरा गर्छन्, भोलि भूतपूर्व सैनिकलाई तलब दिन नसकिने कुरा गर्छन्, अर्को दिन सशस्त्रको कुरा गर्छन्, अर्को दिन जनपथ पुलिसको कुरा गर्छन्, अर्को दिन शिक्षक कर्मचारी पाल्न सकिँदैन भनेर भन्छन्, अर्कोतिर चाहिँ अर्को। अनि हेर यिनीहरूले त अनेक अर्थतन्त्र सिद्धियो भन्छन्। अर्थतन्त्र सिद्ध्याउने यिनीहरू हुन् भने त अर्थतन्त्र, नेपालको अर्थतन्त्र सिद्ध्याउने मानिसहरू को हुन् भनेर फाइन्ड आउट गरेर तिनीहरूलाई पो कारबाही गरेर अब अर्थतन्त्र कसरी सबल बनाउने भन्नेतिर जानुपर्ने। देशको एउटा चाहिँ मेरुदण्डको रूपमा रहने सैनिक शक्तिलाई त अझै व्यवस्थित बनाउनु पर्यो, अझै सबल बनाउनु पर्यो, अझै वैज्ञानिक बनाउनु पर्यो। अब उद्योग धन्दा कल कारखाना चलाउनु त सेनाको सङ्ख्या थपेर अब टायर उद्योग सुरु गर्नु पर्यो। अब औद्योगिक सेना बनाउनु पर्यो। अर्थशास्त्रीलाई एउटा प्रश्न पनि म यहीँबाट गर्छु, यहाँ मार्फत नि। जस्तो चीनमा पनि 80 को दशकमा चीन कमजोर थियो, गरिब थियो, तर चीनको सेना पनि बढ्यो, अर्थतन्त्र पनि बढ्यो। भारतमा पनि मोदी प्रधानमन्त्री भइसकेपछि 10औं स्थानमा, अर्थतन्त्रको 10औं स्थानमा भएको भारत 5औं स्थानमा आयो। त्यहाँको सेनाको मनोबल पनि बढ्यो, सैनिक शक्ति पनि बढ्यो। अमेरिका पनि धनी पनि भयो, अर्थतन्त्र पनि बढ्यो, सेना पनि बढ्यो। तर हाम्रा अर्थशास्त्री चाहिँ नेपालमा सेनाको सङ्ख्या 96,000 भयो र अर्थतन्त्र कमजोर भयो किन भन्दै हुनुहुन्छ? अन्तर्राष्ट्रिय अभ्यास उहाँले पढ्नु भएको छैन कि क्या हो? मैले दिएको उदाहरण हेर्दा त अहिले चीन सैन्य शक्तिमा नि 1 नम्बर हुन थाल्यो, अर्थतन्त्रमा पनि 1 नम्बर हुन थाल्यो, सेना पनि बढ्यो, अर्थतन्त्र पनि बढ्यो। नेपालमा चाहिँ सेना बढ्यो, अर्थतन्त्र घट्यो भन्नुहुन्छ। अर्थतन्त्र होइन, सुन्नु न, यही त योजनाबद्धता छ त। नेपाललाई सिद्ध्याउनको लागि, कमजोर पार्नको लागि सबभन्दा पहिला त अर्थतन्त्र सिद्ध्याउनु पर्यो। त राजनीति शास्त्रमा एउटा भनाइ के छ भने, जुन गोरु गाडाको कुरा गर्छौँ, त्यो गाडा जुन छ, त्यो गाडा चाहिँ राजनीति हो भने त्यो गोरु चाहिँ अर्थशास्त्र हो। गोरु बेगर गाडा चल्दैन, अर्थशास्त्र बेगर त मुलुक चल्दैन, राजनीति चल्दैन। अर्थतन्त्र सिद्ध्याए, विदेशी योजनामै उनीहरूले सिद्ध्याए, यिनीहरूले सिद्ध्याए। नेपाली सेनामाथिको अहिले षड्यन्त्र नै हो। होइन, योजना पो त नेपाली सेनामाथि के भन्ने देशमाथिको षड्यन्त्र हो। देश सिद्ध्याउन त अघि हामीले भन्यौँ नि, सेना सिद्ध्याउनु पर्छ। अब अर्थ त सिद्ध्याए, राज संस्था सिद्ध्याए, एकात्मक शासन प्रणाली थियो त्यो सिद्ध्याए, उद्योग धन्दा सबै सिद्ध्याए, शैक्षिक सङ्घ संस्थाहरू सिद्ध्याए। अहिले ब्याचलर पढ्ने मान्छेहरू यहाँ छैनन्,
कलेजहरू त पुरा अब होटल रेस्टुरेन्टमा परिणत हो, कलेजहरू होटल रेस्टुरेन्टमा परिणत हुन लागिसक्यो भने चाहिँ सबै सिद्ध्याउँदै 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 योजनाबद्ध रूपमा ल्याइसकेपछि अब विदेशीहरूले यहाँ परेड खेल्नको लागि, अमेरिकी सेनाले यहाँ आएर परेड खेल्नको लागि, यहाँका स्रोत र साधन लुटेर लानको लागि, लुटपाट मच्याउनको लागि अनि चीनको विरुद्धमा गतिविधि गर्नको लागि अब कुन शक्ति बाधक हुन सक्छ भन्दाखेरि त्यो सैनिक शक्ति बाधक हुन सक्छ। त्यसकारण अब त्यसलाई सिद्धाउनु पर्यो, त्यसको मनोबल गिराउनु पर्यो, पाल्न सकिँदैन, यसको के काम छ भन्नु पर्यो। अनि ती सैनिक जवानहरू बिचरा चाहिँ 25,000 30,000मा जाहिर खाएका हुन्छन्, उनका बालबच्चा परिवार पाल्न पनि पैसा पुग्दैन। अब तिनीहरूलाई पनि जागिर त अब अनसिक्योर छ भनेर अब भाग्ने वातावरण सिर्जनाको परिस्थिति त सिर्जना गर्नु पर्यो नि त। 10 वर्षपछि सेनामा भर्ती हुने युवा पनि हुनेवाला छैन। अब होइन, यो चाहिँ उनीहरूको चाहिँ दशकौँ लामो प्रोजेक्ट हो। जस्तो भारतले 60 वर्षमा नेपालको नागरिकता कानुन चाहिँ सिद्ध्याउन सफल भयो। यसै गरी चाहिँ यो त 30 वर्षदेखि चाहिँ निरन्तर रूपमा उनीहरू क्रियाशील छन्। 30 वर्ष उनीहरूले चाहिँ यो देश बिगार्दा गरिसकेपछि अहिले सैनिक शक्तिमा चाहिँ औँलो उठाउने अवस्थामा यिनीहरूले पुर्याए। यो सिद्ध्याउनलाई अरू केही दशक लाग्ला। अब यो भनिसकेपछि सेना विघटन गरिदिने, एकातिर तलब चाहिँ उचित तलब दिन नसक्ने बनाए अर्थतन्त्रलाई। अब मनोबल गिराउने कुरा हो भने यो सेनाले विदेशसँग लड्न सक्दैन भनेका छन्, यो सेनाको काम छैन भनेका छन्, किन पाल्नु, के मलामी सलामी गुलामी गर्ने सेना भनेका छन्, त्यसरी मनोबल गिराएका छन् एकातिर। अर्कोतिर चाहिँ त्यो सैनिक सेवाबाट निवृत्त भइसकेपछि जीविकोपार्जनको लागि कुनै वैकल्पिक व्यवस्था छैन, त्यो पेन्सनले खान पनि पुग्दैन, परिवार चलाउन पुग्दैन त्यतातिर। अर्कोतिर सानो उदाहरण हेरौँ कसरी मनोबल गिराएका छन् भन्नुहुन्छ भने 16 वर्षमा सैनिक रिटायर हुन्छ तर उसलाई 20 वर्ष नपुगिकन पेन्सन दिइँदैन। ल, त्यो 4 वर्ष न तलब न पेन्सन, त्यसरी बस्न बाध्य बनाएका छन्। त अर्को उदाहरण हेर्नुहुन्छ कसरी मनोबल गिराएका छन् भन्नुहुन्छ भनेदेखि प्रधान सेनापति, यत्रो यो सेनाको चाहिँ सेनाको सर्वोच्च व्यक्ति प्रधान सेनापति, महारथी प्रधान सेनापति को चाहिँ प्रोटोकल हेर्नुहुन्छ भनेदेखि महानगरपालिकाको मेयरभन्दा तल राखेको छ, 10औँ स्थानमा राखेको छ। कुनै कार्यक्रममा महानगरपालिकाको मेयर र प्रधान सेनापति एउटै स्टेजमा बस्नु पर्यो भने दाहिनेपट्टि मेयर अनि देब्रेपट्टि कुर्सी, दाहिनेपट्टि सोफामा मेयर, देब्रेपट्टि कुर्सीमा प्रधान सेनापति राख्ने स्थितिमा त्यसरी मनोबल गिराएका छन्। अब फेरि अहिले पछि त्यसैलाई त्यो मर्यादाक्रमलाई संशोधन गरेर अहिले त 10औँबाट 13औँ स्थानमा झार्ने साजिस गर्दैछन्। भनेपछि यसरी यी विभिन्न प्रकारले, जस्तो भनौँ न नेपाली सेनाले 24 घण्टा ड्युटी गर्छ, ऊ 24 घण्टा ड्युटीमा रहन्छ, उसको तलब पनि त्यति नै। अनि कर्मचारीहरूले कति घण्टा ड्युटी गर्छन्? 8 घण्टा 10 to 40 ड्युटी गर्छन्। शिक्षकहरूले 6 घण्टा 8 घण्टा ड्युटी गर्नेको भने एउटै तलब। भनेपछि तलबमा पनि विभेद छ। सेनाले बिदामा बस्न पाउँछ, सेनाले बिदामा बस्न पनि पाउँदैन, चाडबाड भन्न पाउँदैन। उनले त ज्यानको बाजी लगाएर सबै माया मारेर आफ्नो ज्यानको के कुरा सबै परिवार माया मारेर देशको लागि लड्ने एउटा शक्तिलाई यसरी चाहिँ मनोबल गिराउँदै लामो 30 वर्षदेखि गिराए यिनीहरूले गरेछन्। यिनीहरूले के बुझ्दा उनीहरूलाई सत्ता पाए भयो, उनीहरूलाई डलर पाए भयो, विमला पौडेलहरूलाई स्वर्णिम वाग्लेहरूलाई यिनीहरूलाई डलर पाए भयो, यिनीहरूलाई खान पाए भयो, आफ्नो लागि राम्रो भयो। अघि हामीले गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको कुरो गऱ्यौँ। अब यस सन्दर्भमा हेर्नुहोस् न, मान्छेको लिग्यासी कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि भुटानको नागरिकता, भुटानको विवाह सम्बन्धी ऐन सन् 1980लाई हामीले हेर्ने हो भने भुटान सरकारले के गरेको छ भने कुनै पनि व्यक्तिले यदि विदेशी महिलासँग बिहे गरेको छ भनेदेखि त्यो कुनै सरकारी सेवामा छ भनेदेखि त्यसको बढुवा हुँदैन। विदेशी महिला या पुरुष जोसुकै बिहे गरोस् त्यसको बढुवा नै हुँदैन। त्यति कठोर छ। अनि सुरक्षा र परराष्ट्र मामिलामा कसैले बिहे गरे विदेशी महिला या पुरुषसँग स्पाउस भनेको छ बिहे गरेको छ भनेदेखि उसको त्यो सेवाबाट उसले हात धुनुपर्छ, ऊ बर्खास्त हुन्छ। त्यो सेवामा प्रवेशै गर्न पाउँदैन, त्यो विधायकहरू बन्नै पाउँदैन। अब दुर्भाग्य कस्तो भयो भनेदेखि विदेशीसँग बिहे गर्ने कृष्णप्रसाद सिटौलाहरूले यो मुलुक सिद्ध्याए, देशद्रोही गृहमन्त्री बनाएर यो देशको धर्म संस्कृति परम्परा सिद्ध्याउने, राज संस्था सिद्ध्याउनेमा त प्रमुख भूमिका खेल्ने मान्छे को हुन्? कृष्णप्रसाद सिटौला। तिनकै चेला अहिले के बोल्दैछन्? प्रदीप पौडेल तिनैतिरको त्यही लबीको मान्छे हुन्।
कुदाउने बाहेक सेनाको काम त घोडा जात्रामा चाहिँ घोडा कुदाउने भन्दा बाइक छैन भनेर तिनीहरूले भन्छन् भनेपछि अब देश सिधाउन त कसरी आएको रहेछ, लिगासी कसको कहाँ छ भन्ने बुझियो नि। अनि सोनुवागलेको ससुराली कहाँ हो? विदेश हो। त सोनुवागले के भन्छन्? यो सेना सिद्ध्याउनु पर्छ भन्छन्। अब सुमना श्रेष्ठ भन्ने मान्छे कोस्टारिका मोडल भनेको त सेना कम्प्लिटली डिजर्भ भङ्ग गर्ने हो, सैनिक सङ्गठन कम्प्लिटली भङ्ग गर्ने। यो सैनिक सङ्गठन कम्प्लिटली भङ्ग गर्ने हो भने के हुन्छ त भन्दाखेरि एकातिर चाहिँ विद्रोहको लागि वातावरण तयार पारियो। अब भोलि यो विद्रोह रोक्ने काम कसले गर्न सक्छ? सैनिक शक्तिले गर्न सक्छ। त्यसकारण सैनिक शक्ति सिद्ध्याउनु पर्छ भन्ने एउटा कुरा भयो। दोस्रो कुरा त सेनाको काम चाहिँ युद्ध लड्ने मात्रै हो त प्राकृतिक विपत्तिहरूमा जस्तो भुइँचालो आयो, भूकम्प आयो, बाढी आयो, पहिरो आयो, कोरोना आयो, अनि कसले गर्छ? तपाईँको एउटा बाह्रमा चाहिँ एउटा आँधी बेहरी नै आयो हेर्नुहोस्, हो त्यो एउटा बस्ती नै उडायो। त्यहाँ पनि सेना पुगेर तत्काल 15-20 दिन 35 दिनभित्र उसले चाहिँ एउटा बस्ती नै बनाइदियो। भनेपछि अहिले जस्तो भनौँ न राष्ट्रिय निकुञ्जहरूको सुरक्षा कसले दिएको छ? सेनाले दिएको छ। अनि महेन्द्र संस्कृति प्रकृति संरक्षण कोष के भनेको छ त्यसको टोटल सेनाले दिएको छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको सुरक्षा पनि सेनाले, प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको सुरक्षा सेनाले दिएको छ। अनि भनेपछि अनि अब अहिले सेना सैनिक शक्ति कोल्याप्स गरिदिने हो भने देश अराजकतामा जान्छ, जाँदैन? त एउटा ब्याङ्कमा सुन्नुहोस्, एउटा ब्याङ्कमा अरबौँ पैसा राखेको हुन्छ, त्यहाँ दुईटा पाले बसेका हुन्छन्। त्यो दुईटा पालेको डरले त्यहाँ डकैती नभएको हो र? होइन नि। त्यो यदि त्यहाँ डकैती गर्ने हो भने त्यो देशमा कानुन छ, पुलिस छ। अब कानुन कार्यान्वयन गर्ने पुलिस छ, त्यसपछि अर्को प्यारामिलिट्री फोर्स, सशस्त्र प्रहरी छ। अब त्यसपछि पनि तिनीहरूले नसकेदेखि ब्याकिङ कुन छ? सेना छ। त्यसैको आडमा त यो सबै टिकेको छ नि त। त्यो सेनाकै आडमा राज्य टिकेको हुन्छ। साँच्चीकै अर्थतन्त्र सेनाकै कारण आज डामाडोल भएको, आज सहकारी पीडित भएर मान्छेहरू रुवावासी गर्दैछन्। आज संसद भवनकै अगाडि प्रधानमन्त्रीकै सामुन्ने प्रेम आचार्यले त आगो लगाएर आत्मदानै गर्नुभयो। आज कयौँ मान्छेहरू आर्थिक अप्ठ्यारोका कारण ज्यान गुमाउने अवस्थामा पुगेका छन्। देशको अर्थतन्त्र डामाडोल छ। शिक्षकले तलब पाएको छैन, प्रहरीले तलब पाएको छैन। सङ्घीयतामा सेता हात्ती प्रत्येक 300-400 किलोमिटरमा यहाँ मुख्यमन्त्री भेटिन्छन्, मन्त्री भेटिन्छन्। एउटा घरमा मन्त्रालय कति छन्। अनि यो कारणले अर्थतन्त्र बिग्रियो हो कि 96,000 सेना, त्यसमा पनि 25,000 तलब खाने सिपाहीका कारण आजको अर्थतन्त्र बिग्रियो। यो अर्थतन्त्र बिग्रनुको मुख्य कारण यिनै राजनीतिक दलहरू हुन्। यिनै नेपाली काङ्ग्रेस हो, यही नेपाल कम्युनिस्ट पार्टी एमाले हो, र यही नेपाल कम्युनिस्ट माओवादी केन्द्र। यी राजनीतिक दलहरूको कारणले गर्दा यो अर्थतन्त्र म आउँदैछु सर। त यी राजनीतिक दलहरूले नै 30 वर्ष 32-33 वर्षदेखि नेपालमा सरकार सञ्चालन गरेका छन्। यी उद्योग धन्दा कल कारखाना बिगार्ने, यो सबै ध्वस्त पार्ने काम त यही सरकारले गरेको हो नि। त्यही अमेरिकामा पढेर विश्व ब्याङ्कको जागिर खाएर आएको भन्ने रामशरण मत लगायतका मान्छेहरूले यो अर्थतन्त्र ध्वस्त पारेका हुन् नि। त्यस कारणले अब चाहिँ यो अर्थतन्त्र सबल बनाउनु पर्ने, यसलाई उत्पादनका साधनहरू अझै बढाउनु पर्ने, उत्पादनमूलक चाहिँ उद्योग धन्दा कल कारखानाको थालनी गर्नुपर्ने। त्यो नगरेर यो सबै उद्योग धन्दाहरू बिक्री गर्ने र देशलाई परनिर्भर बनाउने काम चाहिँ सेनाले गर्यो कि राजनीतिक दलको सरकारले गर्यो भन्दा त त्यो त सबै चाहिँ राजनीतिक दलको सरकारले गरेको छ। सेनाको त त्यसमा भूमिका हुँदैन। के गर्नु पर्ला त? त्यस कारणले गर्दा होइन, त्यस कारणले गर्दा यो अर्थतन्त्र सबै ध्वस्त बनाउने काम यी राजनीतिक दलहरूले गरेका छन्। अब अर्थतन्त्र सुधारको लागि अर्थतन्त्रले नधान्ने अवस्था, यो सङ्घीयतालाई अर्थतन्त्रले धान्दैन भन्ने कुरा हामीले बुझ्दैकै छौँ। त त्यसको लागि अर्थतन्त्र को आर्थिक भार कम गर्नको लागि त प्रदेश खारेज गर्नु पर्यो। प्रतिनिधि सभाका माननीयहरूको प्रतिनिधि सभाको साइज सानो पार्नु पर्यो, राष्ट्रिय सभाको साइज सानो पार्नु पर्यो, करारका कर्मचारी अनावश्यक कर्मचारी कटौती गर्नु पर्यो। अनि तपाईँको वडा सदस्यसम्मले कति भत्ता खाएका छन् हेर्नुभएको छ, कति तलब खान्छन्। वडा अध्यक्ष, वडा सदस्य सबै राजनीति गर्ने मान्छेहरू चाहिँ सबै मालामाल हुने, देश बचाउने मान्छे चाहिँ विघटन अनि राजनीति गर्ने मान्छे चाहिँ वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म सबै मालामाल हुने, अनि देश जगाउने शक्तिहरू माथि चाहिँ फेरि दोषारोपण गरिने। त यो असङ्गतिपूर्ण, यो विरोधाभासपूर्ण
क्रियाकलाप छन्, यसको हामीले प्रतिरोध गर्नुपर्छ। अब सेनाको सङ्ख्या कटौती गर्ने होइन, सेनाको सङ्ख्या बढाउनुपर्छ, औद्योगिक सेना पनि बनाउनुपर्छ, कृषि सेना पनि बनाउनुपर्छ। जस्तो गोरखकाली टायर, यत्रो गाडीहरू गुड्छन्, गाडीलाई त्यही देशभित्रको उत्पादन चाहिँ प्रयोग गर्नुपर्ने, अब त्यो गोरखकाली टायर पनि बेचे। हामी जुत्ता लाउँछौँ, चप्पल लाउँछौँ, यो देशका मानिसहरूलाई यहीँको लागि चाहिँ जुत्ता चप्पल उत्पादन गर्नुपर्ने, बाँसबारी खाछाला जुत्ता कारखाना बेचे, कागज चाहिन्छ, कागज कारखाना पनि बेचे, कृषि औजार कारखाना बेचे, कृषि औजार कारखाना बेचे, अनि कपडा चाहिन्छ, कपडा उत्पादन गर्ने उद्योगहरू बेचे। भनेपछि यो देशमा अपराध कसले गरिराखेको छ? राजनीतिक दलहरूले अपराध गरेका होइनन्। त्यस कारणले गर्दा अनि राजनीतिक दलहरूले अपराध गरेका छन्, अनि उनीहरू पद सिर्जना गर्छन्। वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म, प्रदेश सभा सदस्य, अनेक सदस्य सङ्ख्या बढाएर अनि उनीहरूले चाहिँ मोजमस्ती गरेर यो देशमा लुटपाट मच्याउने, अनि जुन शक्तिले यो देशलाई बचाएर जोगाएर राख्ने हो, जसको जगमा यो देश टिकेको छ, यो देशको शान्ति सुरक्षा सुव्यवस्था सबै टिकेको छ। मानिलिउँ अदालतको एकजना न्यायाधीशले एउटा आदेश गरिदिने बित्तिकै हिजो गृहमन्त्री बालकृष्ण खाँड थुनामा जानु पर्यो होइन त? एकजना आर्थिक अपराधी थुनामा जानु पर्यो नि त। त्यो आदेशको पछाडि रहेको शक्ति के हो त? नत्र त नेपाली काङ्ग्रेसका बालकृष्ण खाँडका लठैतहरू त हजारौँ आउँथे होलान्, किन आउन सकेनन् त? नेपाली सेना छ नि त, त्यसको पछाडि पुलिस छ, न्यायाधीशको शक्तिको पछाडि, न्यायाधीशको शक्तिको कलमको पछाडि पुलिस छ, पुलिसभन्दा पछाडि सशस्त्र प्रहरी छ, र अन्तिममा ब्याक फोर्स कुन छ? नेपाली सेना छ। त यो जगमा अडिएको हुन्छ नि त। यी ब्याङ्कहरू, शैक्षिक संस्थाहरू, जे जति संस्थाहरू छन्, होटल छन्, व्यवसाय छन्, पुलिस छन्, यो सबै चाहिँ यी सबै जे जति चलेको छ त्यो त एउटा शक्तिमा टेकेर चलेको छ, नत्र त सबै विघटन भइहाल्छ नि त। यो शक्तिलाई क्षय गर्न खोजिँदैछ। यो शक्तिलाई क्षय गर्ने भनेको नेपाल राज्यलाई समाप्त पार्ने दिशातिर उन्मुख गर्ने हो। यहाँले जुन तरिकाले व्याख्या विश्लेषण गर्नुभएको छ, अवश्य पनि देश र जनताका लागि यो एउटा कोसेढुङ्गा हुनेछ भन्ने हामी आशा गर्न सक्छौँ। तर 2052 सालमा माओवादी जनयुद्ध सुरु हुँदै गर्दा नेपालमा सेनाको सङ्ख्या 45,000 को हाराहारीमा थियो। त्यो द्वन्द्वलाई निस्तेज पार्न अथवा द्वन्द्व व्यवस्थापन गर्नका लागि सेनाको सङ्ख्या आवश्यक पर्यो र हामीले 96,000 पुर्यायौँ। अहिले सेनाका सरकारवाला मान्छेहरूसँग कुरा गर्दा कति जागिर छोडेर हिँडे, कति भागे, अहिले आकर्षण पनि छैन सेनामा। 80,000 देखि 85,000 को रूपमा सेना होला भन्ने उहाँहरूको कुरा छ। आजको दिनमा द्वन्द्व पनि सकियो। हिजोको जस्तै 45,000 सेना अथवा 2009 सालमा चाहिँ 45,000 बाट 8-9,000 मा भारतीय बलमै झारिएको पनि हामीले त्यो बुझेका छौँ, थाहा पाएका छौँ। आजको दिनमा 96,000 सेना नै चाहिने हो दरबन्दी? सुन्नुहोस् न, अथवा हिजो माओवादी जनयुद्ध सुरु हुनुभन्दा अगाडि जुन अवस्थामा थियो आज हामी त्यही अवस्थामा छौँ। 45,000 भए पुग्दैन? किन यति धेरै 3 करोड जनसङ्ख्यामा? सुन्नुहोस् न, दुईटा थिएन। एउटा कुरा मैले तपाईँको शब्द द्वन्द्व सकियो भन्नुभयो नि, द्वन्द्व अब सुरु हुँदैछ, यसरी बुझ्नुपर्छ है। द्वन्द्वको लागि सबै पृष्ठभूमिहरू तयार गरिसके उनीहरूले। अब उनीहरूले सबै अवरोधहरू हटाइसके, अवरोधहरू पनि हटाइसके, वातावरण तयार गरिसके, अब द्वन्द्व हुन्छ। अनि त्यसको लागि त्यसकारण सेना त्यो द्वन्द्वको लागि भोलि फेरि बाधक को हुनसक्छ भन्दा त्यो सेना बाधक हुनसक्छ। यी राजनीतिक दलका दलालहरू त विदेशीकै नाचमा नाचेर हिँड्ने हुन्। विदेशीले जसरी मादल बजाइदिन्छ यिनीहरू त्यसै गरी नाचेर हिँड्छन्। त देशको रक्षाको लागि यो सेनाको, यही सेनाको लिगाइसी छ। हिजो यो देश एकीकरण गरेको, यो देशलाई 50, 52, 53, 54, 55 टुक्राको देशलाई सिङ्गो देश बनाएको त यही सेनाको लिगाइसी छ नि त। आजकै सेनाले बनाएको हो भनेर हामी भन्दैनौँ, तर त्यही सेनाको लिगाइसी बोकेको, त्यही सेनाको जिम्मेवारी बोक्दै आएको यही सेना छ। अन्ततोगत त देशको रक्षा त सेनाले नै गर्ने हो। त्यस कारणले गर्दा द्वन्द्व सकियो भन्ने कुरासँग म सहमत छैन। द्वन्द्व सुरु हुँदैछ, त्यसको लागि फेरि सैनिक सङ्गठन तत्काल बनाउनलाई त टाइम लाग्छ। फेरि हेर्नुहोस्, सैनिक सङ्गठन होइन, भोलि बजारमा गएर चाउचाउ किने जस्तो होइन, भोलि सैनिक सङ्गठन चाहियो। सेनाको सङ्ख्या वृद्धि गर्नु पर्यो भने त यी द्वन्द्व उद्यमीहरूले त नेपाल समाप्त पार्नु छ। नेपालको सेनाको सङ्ख्या बढाउनको लागि नेपाल
नेपालको अर्थतन्त्रले धान्दैन भनेर त यिनीहरूले भन्छन् नि। निजामती कर्मचारी भर्ना गरे जस्तो पनि होइन नि, लोकसेवाले चाहियो भनेर अनि तुरुन्तै भर्ना गरे जस्तो होइन। त्यस्तो पनि होइन। यिनीहरूले आज सेनाको सङ्ख्या घटाउनुपर्छ भन्छन्, घटाउँदा यो काम नलाग्ने पार्छन्। भोलि सशस्त्र प्रहरी पाल्न नसकिने भयो भनेर भन्छन्, पर्सि जनपद प्रहरी पाल्न नसकिने भयो भन्छन्, अनि पर्सि भूतपूर्व सैनिकहरूलाई चाहिँ सेनाका विभिन्न सङ्गठनहरूलाई निवृत्तिभरण पेन्सन खुवाउन नसकिने भयो भन्छन्। यिनीहरूले त किस्तामा यो कुरा गर्दै लान्छन् नि त। किस्तामा अहिले तपाईँले भन्नुभयो नि 60-65 हजारको यति राख्दा हुँदैन भन्नु, त्यो होइन, यो त सिद्ध्याउने षड्यन्त्र हो नि त। 60, 65, 70, 90 हजारको सङ्ख्याको नेपाली जनता होइन, यो होइन। सङ्ख्याको कुरा गर्दाखेरि अब औद्योगिकरणको लागि, तीव्र औद्योगिकरणको लागि यो सैनिक औद्योगिक सेना पनि गठन गर्नुपर्छ, कृषि सेना गठन गर्नुपर्छ। र अब विदेशीसँग हेर्नुहोस् त 20 खरब ऋण भयो, 20 खरब भयो, 20 अर्ब 21 अर्ब 20 खरब 21 अर्ब ऋण खाए। त्यो पैसा कहाँ गयो त? त्यो पैसा कहाँ गयो त? यिनीहरूले नै त्यो पैसा खर्च गरे। यिनीहरूले राजनीति गर्ने मान्छेले खर्च गरे नि त। ढिकुटी कसको जिम्मामा छ? अर्थमन्त्री को हुन्छ? राजनीति सेना हुन्छ, हामी सिभिलियन हुन्छौँ, त राजनीतिक दलकै मान्छे अर्थमन्त्री हुन्छन्। अर्थ सचिव को बनाउँछन्? यिनीहरूले आफ्नै मान्छे बनाउँछन्। राष्ट्र ब्याङ्कको गभर्नर को बनाउँछन्? यिनीहरूले आफ्नै मान्छे बनाउँछन्। अनि यिनीहरू मिले मतमा देशको अर्थतन्त्र टाट उल्टाउने, अनि फेरि देश विघटन गर्ने कुरा हो। सेना सिद्ध्याउने भनेको सिधा सम्बन्ध देश रहने कि नरहने कुरासँग छ। अब त सेनाको सङ्ख्या बढाउनु पर्छ। कति पर्छ? होइन, आवश्यकता अनुसार 2 लाख 4 लाख 5 लाख एकदम शक्ति सम्पन्न बनाउनुपर्छ। र औद्योगिक सेना 50 वटा 60 वटा 100 वटा कतिवटा उत्पादनमूलक उद्योग चलाउनु पर्ने हो, त्यो सबै सेनालाई जिम्मा दिनुपर्छ। औद्योगिक सेना बनाएर एकातिर त्यो स्ट्यान्ड बाई बसिरहन्छ, उद्योग पनि चलाउँछ, त्यो स्ट्यान्ड बाई। अहिले नेपाली सेनाले खेपेको कुरा, नेपाली सेना व्यवसाय गर्न थाल्यो, व्यापारी भयो, ठेक्का लिन थाल्यो, ठेकेदार भयो, कहिले फास्ट ट्र्याकको काम लिन्छ, कहिले यति र ओम्नीले भ्रष्टाचार गर्नुभन्दा अगाडि सेनाले औषधि लिने कोरोनाको जिम्मा लिन्छ, पेट्रोल पम्प चलाएको छ, कल्याणकारी कोषमा करोडौँ रुपियाँ राखेको छ, सेना त व्यापारी भयो भनेर आरोप खेपिरहेको छ। तपाईँले झन् अरू सेना थप्नुपर्छ भनिराख्नु भएको होइन। विभिन्न किसिमका कामहरू हुन सक्छन् देशमा। ए बाबा, कुनै बाटो खन्नको लागि अरू कम्पनीलाई जिम्मा दिने हो भने 100 वर्षमा पनि पुरा गर्दैन। सेना जस्तो हुनु पर्यो नि त। सेना जस्तै बनाउनु पर्छ। सेना जस्तै बनाउनु पर्छ। कमी कमजोरी छन् भनेदेखि सुधार गर्नुपर्छ। सेनाका जनरलहरूमा पनि कमी कमजोरी होला, अरू मान्छेमा पनि कमी कमजोरी होला, घुसपैठ भएको होला, के व्यापार भएको होला, केही क्षति भएको होला, के भएको होला, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ। तर त्यसको नाममा तपाईँको मुटुमा प्वाल पर्यो भने, अर्थात् मेरो मुटुमा मान्ने प्वाल पर्यो भने त्यो मुटुको प्वाल तार्ने कि मुटुले झिकेर फालिदिने? उमेश सर, के गर्ने? प्वाल बुझ्नतिर लाग्नु हो, प्वाल टाल्नतिर बुझ्नतिर लाग्ने कि मुटुले झिकेर फालिदिने? मुटु रहेन भने यो शरीर रहँदैन। ब्रेनमा ट्युमर पलायो भनेदेखि त्यो ट्युमरको उपचार गर्नेतिर लाग्ने कि ब्रेनै झिकेर फालिदिने? प्रश्न यो हो। त्यस कारणले कमी कमजोरी छन्, समस्या छन् भनेदेखि त्यसको सुधार गर्नुपर्छ। तर सेना विघटन गर्ने कुरा, सेना नराख्ने कुरा, सेनालाई कमजोर बनाउने कुरा कल्पना पनि गर्न सकिँदैन। अब नि सर, जस्तो यो कुरा शीर्ष पार्टीका नेताहरूले बोलिदिएको भए, शेरबहादुर देउवाले बोलेको भए, प्रचण्डले अहिले है ऊ बेला त प्रचण्डले बोलेको भए, केपी ओलीले बोलेको भए, माथिल्लो स्तरका रवि लामिछानेले बोलेको भए, यो कुराले अर्थ राख्थ्यो होला। ती पार्टीका मझौला स्तरका नेताहरूले बोलेको कुरा कहिलेकाहीँ मुख चिप्लो पनि होला, अथवा संयोग पनि पर्यो होला, कुखुरा हराउनु र स्याल कराउनु जस्तो भएको पनि होला। हामीले यति धेरै परसम्म पुगेर सोध्न उपयुक्त होला? सुन्नुहोस् न, पहिलो कुरा को बोल्यो भन्ने कुरा हुन्छ। त्यो बोलेको मान्छे को हो? प्रतिनिधि सभाको सदस्य र राष्ट्रिय सभाको सदस्य। अनि त्यसपछि आएर तिनीहरूले के काम गर्छन् भन्दा संविधानको धारा 2 बमोजिम नेपालको सार्वभौमसत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुन्छ। तर यसको प्रयोग कानुन बमोजिम हुन्छ भनेपछि ती मान्छेहरू को हुन्? कानुन बनाउने मान्छे हुन्। डाक्टर स्वर्णिम वाग्ले, विमला राई पौडेल, अनि सुमना श्रेष्ठ र प्रदीप पौडेलहरू कानुन बनाउने मान्छेहरू हुन्। यो देश त कानुन बनाउने मान्छेले सार्वभौम सत्ताको प्रयोग गर्ने मान्छेहरू हुन्। अहिले सार्वभौम सत्ता, नेपाली जनताको सबै सार्वभौम सत्ता यही प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूमा निहित छ। उनीहरूले यो संविधान पनि फेर्न पाउँछन्, कानुन
पनि उनीहरूको मर्जीले कानुन पनि बनाउन पाउँछन् भने मान्छे बोलिराखेका छन्। फेरि तिनीहरू कहाँ बोलेका छन्? संसदको रोस्टमबाट बोलेका छन्। यो बोल्ने यी विभिन्न थरीका रोस्टमहरू, विभिन्न थरीका प्लेटफर्म हुन्छन्, त्यसमध्येको सर्वोच्च प्लेटफर्म त्यो रोस्टम हो। त्यो रोस्टमबाट बोलिरहेका छन्। कि त ती व्यक्तिहरूको भनाइ निजी हो भनेर पाउनु कि त ती व्यक्तिहरूको भनाइ निजी भनाइ हो भनेर ती पार्टीहरूले जिम्मेवारी लिएर ती व्यक्तिहरूलाई कारबाही गर्नुपर्छ, होइन भने त्यहाँ रोस्टममा गएर बोलेको कुरामा त त्यो त जुन दलको जुन व्यक्तिले बोलेको भए पनि त्यो दलले जिम्मेवारी लिनुपर्छ नि। तर स्वर्णिम वाग्देले पनि सच्याउने प्रयास गरे, विमला राईले पनि सच्याउने प्रयास गर्नु होइन। क्षमा याचना गर्नुभयो उहाँहरूले, क्षमा याचना त दुवैले गर्नुभएको छ। क्षमा याचना गर्नु पर्यो र दलहरूले क्षमा याचना गर्नुपर्दछ। होइन भने त मिसन 84 भनेको त अहिले एमाले पनि मिसन 84, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मिसन 84 भनेको छ। अब यसै अनुसार उनीहरूको भनाइअनुसार उनीहरूको प्रतिनिधि सभा राष्ट्रिय सभा सदस्यकै भनाइलाई मानेर जाने हो भने त मिसन 84 मा मानिलिउँ राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आयो त स्वर्णिम वाग्ले यो देशको अर्थमन्त्री भएर राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आयो भने सेना कोल्याप्स गर्ने रहेछ। सच्याइसके यो हाम्रो पार्टीको भनाइ होइन। त्यसो हो भने को हो त? स्वर्णिम वाग्ले को हो त? त्यसो भने डाक्टर स्वर्णिम वाग्ले भन्ने मान्छे भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको टिकटबाट तनहुबाट चाहिँ निर्वाचित भएर अहिले प्रतिनिधि सभाको सदस्य उहाँ हुनुहुन्छ भनेदेखि उहाँ को हो त? त्यसो भने उहाँले बोलेको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ होइन भने उहाँ को हो त? कुन पार्टीको हो त उहाँ? यो कुरा त स्पष्ट पार्नुपर्छ नि त। नत्र मिसन 84लाई हामीले बुझ्दाखेरि नेपाल सिद्ध्याउने मिसनको रूपमा बुझ्ने कि नबुझ्ने अर्थ त लाग्छ नि त। अर्थ त किनभने हामीले राष्ट्रिय हितको विषयमा, यो देशको हितको विषयमा कुनै पनि कुरा बुझ्दा त गहिरो गरी बुझ्नु पर्यो नि त। व्यक्तिले त प्रचण्ड बोलेनन् यो विषयमा, देउबा बोलेनन् यो विषयमा, ओली बोलेका छैनन्, खण्डन किन गरेनन् त उनीहरू? चुप्प लागेर होइन। प्रचण्ड प्रमाधिपति मानिएका राष्ट्रपति रामचन्द्र पौडेल बेखबर छन् सेनामाथि यत्रो हमला आउँदा किन? त रामचन्द्र पौडेललाई राष्ट्रपति कसले बनायो र रामचन्द्र पौडेल यो देशको हितमा काम गर्छन् गर्दैनन् भन्ने कुरा प्रष्ट देखिएको छ। त्यसकारण यिनीहरू त हामीले अघि चर्चा गऱ्यौँ नि, ए बाबा हेर्दा ठिकठाक छन्। प्रचण्डले त हिजो नेपालको सेना सिद्ध्याउनै पर्छ भनेर भनेकै हुन्। उनले बोल्नु नबोल्नुसँग त उनले बोले पनि नबोले पनि उनले गर्ने त्यही हो। उनले गर्ने त नेपाल सिद्ध्याउनको लागि गर्ने हो। जस्तो नागरिकता विधेयकको कुरा, अरू विभिन्न कुराहरू छन्, उनले नेपाल सिद्ध्याउनको लागि गतिविधि गर्ने हो। देउबा लगायतका मान्छेहरूलाई पद पाएपछि भयो। देउबाको श्रीमती आदि इत्यादि कहाँबाट परिचालित हुन्, कहाँबाट सञ्चालित हुन् भन्ने कुरा देखिएकै छ भनेपछि यस विषयमा अघि नै हामीले सुरुमा भन्यौँ नि, दौरा सुरुवाल पनि लगाएका छन्, ढाका टोपी पनि लगाएका छन्, भादगाउँले टोपी पनि लगाएका छन्, सुटेट बुटेट भएर हिँडेका छन्, नागरिकता पनि नेपाली बोकेका छन्, नेपालका जनप्रतिनिधि यहीँबाट निर्वाचित पनि भएका छन्, तलब भत्ता पनि जनताले तिरेको ट्याक्सको पैसाबाट खाएका छन्। तर दुर्भाग्य विदेशीको काम गर्छ, विदेशीको काम यही होइन कुरा? हामीले देखेको कुरा यही होइन? नाङ्गो सत्य कुरा यही होइन? र नेपाली नागरिकको यदि चेतना छ भने, नेपाली नागरिक यदि जागिसकेका छन् भने, यदि बिउजिसकेका छन् भने, यदि हामीले गरेको कुरा गहिरो गरी सोच्न सक्ने, बुझ्न सक्ने, मनन गर्ने क्षमता छ भने त अब त सोच्नु पर्यो नि। भने किन षड्यन्त्र भइरहेको छ भन्ने कुरा चाहिँ अब प्रष्ट भयो होइन? नेपाललाई कोल्याप्स पार्ने खेलमा जाँदैछन्। नेपाली सेना जुन कुराको मार भोगिरहेछ नि, हिजो राजा हुँदा नङ्ग्र मासु जस्तो नेपाली सेना र राजाको सम्बन्धको चर्चा गर्थ्यौ। आज कि साँच्चीकै नेपाली सेना टुहुरो भएको हो, अथवा नेपाली जनता टुहुरा भएका हुन्, अथवा जनता र सेना एक ठाउँमा आउनुपर्ने र त्यहाँ राजाको पनि आवश्यकता देखिन थालेको होइन? सुन्नु न, नेपाल सिद्ध्याउनको लागि यो सबै षड्यन्त्र पृष्ठभूमिहरू तयार पार्दै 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 ल्याएको भन्ने कुरा हामीले बुझ्यौँ हो, हामीले बुझ्यौँ। त नेपाली सेनाको परमाधिपति राष्ट्रपतिको भूमिका कस्तो छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। अहिलेको प्रधानमन्त्रीले हिजो सेनाको बारेमा के बोलेका थिए, के गरेका थिए? उनले चाहिँ नेपाली मार्नको लागि इन्डियामा बसेर उनीहरूले नै सेल्टर दिएर उनीहरूबाट पालित पोषित मानिस यिनीहरू हुन् भन्ने कुरा काहीँ लुकेको छैन हो। भनेपछि यिनीहरू सत्ताको लागि, पदको लागि तदर्थवाद, अहिले तत्काल हामीले केही पायौँ भनेदेखि सबै ठिकठाक हुन्छ भन्ने मनस्थितिका मान्छेहरू भएपछि त यिनीहरूले त के गर्छन् त? अब परिस्थिति यस्तै बन्दै गयो भने त सेना र जनता एक साथमा मिलेर देशको रक्षा गर्नुभन्दा अर्को त उपाय छैन। अहिलेको खास समस्या चाहिँ के हो त? अब को हुन् त समस्या? किन यस्तो भयो? होइन, अहिलेको समस्या भनेको सुन्नुहोस्, अहिलेको समस्या भनेको नेपालको सिमाना व्यवस्थित छ,
नेपालको सिमाना व्यवस्थित कति हो व्यवस्थित गर्नु पर्दैन, सीमा बन्द गर्नु पर्दैन, नाका व्यवस्थित गर्नु पर्दैन, यो सरकार अस्थिर छ सरकारलाई स्थिर बनाउनु पर्दैन, यो व्यवस्थापिकाले काम गर्दैन, यो व्यवस्थापिका निकममा छ यो व्यवस्थापिकालाई व्यवस्थित गर्नु पर्दैन, न्यायपालिकालाई निष्पक्ष स्वतन्त्र सक्षम व्यावसायिक र यो दुनियाँ दबावबाट मुक्त व्यवस्थापिका बनाउनु पर्दैन। यी राज्यका संयन्त्रहरू सबै निकममा भएका छन्। यी पुलिस प्रहरी प्रशासन अरू निजामती प्रशासन संवैधानिक आयोगहरू सबै चाहिँ दलका कार्यकर्ताहरूको भर्ती केन्द्र जस्तो भएको छ। यसलाई निष्पक्ष र कामयाबी बनाउनु पर्दैन, स्वतन्त्र बनाउनु पर्दैन। अनि नेपाल एकदम आर्थिक रूपमा टाट उल्टो सबै चाहिँ विप्रेसनको आधारमा चाहिँ आयातमुखी अर्थतन्त्रले यो धानेको छ भनेपछि नेपालको निर्यात बढाउनको लागि अर्थात् नेपालको निर्यात बढाउनु या आयात घटाउनको लागि उत्पादनमूलक उद्योगहरू सुरु गर्नुपर्ने र औद्योगिकरणमा तीव्र गतिमा जानुपर्ने, यहाँ नेपालका खानी र खनिज पदार्थको त उत्खनन गरेर चाहिँ नेपाललाई चाहिँ कसरी सम्पन्न बनाउनुपर्छ भनेर सोच्नु पर्ने कि अब यो सबै चलाउने अर्थतन्त्रले हो, अर्थतन्त्रले चलाउन सकिएन, अब एउटा बाहनामा चाहिँ देशै समाप्त पार्दियो। तर डाक्टर वाग्लेले प्रधान सेनापति भेटेपछि संसदमा यो कुरा बोलेको कुरा चर्चा गरेका छन्। प्रधान सेनापति पनि सेनाको सङ्ख्याले सायद प्रेसरमा हुनुहुन्छ कि बढी भयो भन्ने तरिकाले उनले त्यहाँ व्यक्त गरेका छन् र उनले भने पनि छन् कि श्रीलङ्काको मोडलमा त्यहाँ त श्रीलङ्कामा त अर्थतन्त्र डामाडोल भएपछि सैनिक सङ्ख्या कटौती गरियो नि त, श्रीलङ्काको मोडलमा किन नजाने भनेका छन्। गएको उदाहरण र नजिर पनि त पेश गरे नि उनले। सुन्नुहोस् न, उनले प्रधान सेनापतिसँग भेट गरेनन्, कुरा के भयो भन्ने कुरा बाहिर आएको छैन, कुनै रेकर्डेड छैन, सेना पनि बोलेको छैन, उनको एकतर्फी कुरा त्यो हो। अर्को कुरा श्रीलङ्काको जनसङ्ख्या कति 2 करोड 16 लाख यस्तै 2 करोड 12 14 16 लाख यस्तै छ। श्रीलङ्कामा कति सेना रहेछ? 3 लाख सेना रहेछ, 3 लाख सेना रहेछ श्रीलङ्कामा। अहिले 1 लाख सेना घटाउँदाखेरि पनि 2 लाख सेना छ श्रीलङ्कामा। नेपालको भन्दा कम जनसङ्ख्या छ श्रीलङ्काको। नेपालको सेना 1 लाख पनि छैन, श्रीलङ्काको सेना अहिले पनि 2 लाख छ। श्रीलङ्काको जनसङ्ख्या नेपालको भन्दा कम छ भनेपछि त्यहाँ सेनाको सङ्ख्या अत्यधिक रहेछ। त्यसपछि त्यहाँ त अर्थतन्त्र टाट उल्टेर भागाभागी भएको हो, त्यहाँ त विद्रोह नै भएको हो, राष्ट्रपति प्रधानमन्त्री को भागे भए। त्यो स्थिति पनि यहाँ आएको छैन। अहिले यहाँ सुधार गर्न सकिने अर्थतन्त्र अहिले पनि छँदैछ भनेपछि यो अर्थतन्त्रलाई सुधार गर्ने कि अब सेनामाथि एट्याक गर्ने भनेपछि यो सुनियोजित योजनाबद्ध र नियोजित हो भन्ने लाग्छ। हो, सुनियोजित हो, षड्यन्त्र हो, यो चाहिँ एकदम योजनाबद्ध नियोजित हो, यसमा कुनै शङ्कै छैन। भने स्वर्णिम र विमलाहरू प्रयोग भएका पात्र हुन् भन्दा अब कुनै गल्ती हुन्छ? अब यसमा चाहिँ शङ्का गरेर राख्नुपर्ने ठाउँ केही पनि देख्दिनँ मैले। भने नेपाली सेनाको विशेषता अब हामीले यत्रो चर्चा गरिसकेपछि यो किन राख्नुपर्ने, यसको विशेषता के छ, यसको आवश्यकता के छ, हुन त धेरै कुरा भन्यौँ, यसको खासमा विशेषता चाहिँ के हो? होइन, सेनाको विषय नेपाली सेनाको मात्र कुरा नगरौँ, कुनै पनि सेना त्यो राज्यको लागि, त्यो राज्य कुनै पनि राज्य रहनको लागि त्यो अभिन्न अङ्ग हो। तपाईँ रहनको लागि, म रहनको लागि मेरो शरीरमा कलेजो चाहिन्छ कि चाहिँदैन, मुटु चाहिन्छ कि चाहिँदैन, त्यस्तै कलेजो पनि चाहियो, मुटु पनि चाहियो, किडनी पनि चाहियो, फोक्सो लङ्स पनि चाहियो, ब्रेन पनि चाहियो हो। यी अभिन्न अङ्ग कुनै पनि राज्यलाई शरीरसँग मिलाएर हेर्ने हो भने शरीर रहनका लागि यी कलेज पनि नभई भएन, कलेज हटाइदिनु भने हाम्रो डेथ हुन्छ, ब्रेन हटाइदिनु भने डेथ हुन्छ, मुटु हटाइदिने हो भने डेथ हुन्छ। यसै गरी राज्य रहनका लागि राज्यका विभिन्न अङ्गहरू हुन्छ, त्यस्तै एउटा अङ्ग सेना हो। त्यो सेना हटाइदिने हो भनेदेखि त्यो राज्य भङ्ग हुन्छ, त्यो राज्य समाप्त हुन्छ। नेपालको स्थिति पनि त्यही हो। त्यसकारण नेपाललाई पनि, नेपाल राज्यलाई अक्षुण्ण राख्नको लागि, नेपालको भूगोललाई अखण्ड राख्नको लागि, सार्वभौमसत्ताको संरक्षणको लागि, हाम्रो राजनीतिक स्वतन्त्रता र स्वाधीनताको लागि, राष्ट्रिय एकताको लागि यो सेना अभिन्न अङ्ग बनाउनु पर्यो, यसलाई झन् प्रविधियुक्त बनाउनु पर्यो र अत्याधुनिक बनाउनु पर्यो। यसलाई सबलीकरण गर्नुपर्छ, नेपालको सेनालाई अझ सबलीकरण गर्नुपर्दछ, अझ सशक्त बनाउनु पर्छ र अरू कामहरू बरु औद्योगिकरणमा, कृषिकरणमा चाहिँ यसलाई चाहिँ लगाउनु पर्ने आवश्यकता। अन्तिममा जस्तो सेनाको मनोबल यो सबै कुरा हेर्दा राजनीतिक नेतृत्वले नेपालमा सेनाको मनोबल गिराएको जस्तो देखियो क्या। त्यो मनोबल पनि किन गिराएको भने नेपाललाई नै विघटन गर्ने, सेना विघटन होइन देशै विघटन गर्ने भन्ने यहाँसँगको कुराकानीको कन्क्लुजनमा त्यहाँ पुगे। सायद दर्शकहरू पनि त्यही पुग्नु होला। अन्तिममा जस्तो हाम्रो छिमेकी राष्ट्र चीनको सेनाको मनोबल
त्यहाँ राष्ट्रपति सी जिनपिङले अत्यन्तै बढाएको देख्छौँ क्या हामी, किनभने उनीहरूलाई भित्रदेखि अमेरिकासँग लड्नु छ र 1 नम्बर हुनु छ भन्ने प्रशिक्षित गरिएको छ। अमेरिकाले चीनलाई पनि अथवा रसियालाई पनि जितेर अमेरिकाले आफ्नो अझै सर्वोच्चता कायम गर्नुपर्छ भन्ने अमेरिकाको राष्ट्रपतिले त्यहाँको सेनालाई त्यो मनोबल बढाउनलाई काम गरे जस्तो देखिन्छ। युक्रेनसँग लडिरहँदा पुटिनले रसियन सेनालाई पनि त्यस्तै मनोबल उच्च राखेको देख्छौँ हामी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका ती धाराप्रवाह भाषण अथवा उनका कामले भारतीय सेनाको मनोबल उच्च बनाएको देखिन्छ। लड्न सक्ला नसक्ला उसका दुश्मनहरूसँग त्यो परै छ, तर नेपालको नेतृत्वले निरन्तर अविच्छिन्न रूपमा नेपाली सेनाको मनोबल चाहिँ किन गिराउँदैछ अन्तिममा यो भन्ने होइन। यही त दुर्भाग्यपूर्ण छ त, यही त होइन। सधैँभरि सेनाको मनोबल त गिराइराख्नुपर्छ। अर्थात् हामी बाँच्नको लागि हामीसँग चेतना छ भने हामी बाँच्नको लागि, हामी अझै राम्रो गरी बाँच्नको लागि यी हाम्रा अङ्ग प्रत्यङ्गहरू स्वस्थ राख्नुपर्छ, सबल राख्नुपर्छ भनेर हामी लाग्छौँ लाग्दैनौँ। यदि आफ्नो स्वास्थ्यको लागि त राज्यको स्वास्थ्यको लागि त सबै अङ्ग ठिकठाक हुनु पर्यो। त्यसमध्येको प्रमुख अङ्ग मुटु जस्तै अङ्ग त्यो सैनिक अङ्ग पनि ठिकठाक हुनु पर्यो। त्यस कारणले गर्दा अघि हामीले गिरिजाप्रसाद कोइरालाको, कृष्णप्रसाद भट्टराईको, कृष्ण सिटौलाको, बाबुराम हुँदै स्वर्णिमसँग अनि विदेशी आइएनजिओको डलर खाएर डकारेकी विमला राई पौडेलसम्मका कुराहरू ल्यायौँ। त यी एजेन्टहरूले कहिले विश्व ब्याङ्कमा जागिर खाएर राम्रो जागिर खाएको, कहिले चाहिँ युएनमा राम्रो जागिर खाएको, कहिले नेहरू युनिभर्सिटी पढेको, कहिले अमेरिका पढेर आएको, कहिले आइएनजिओमा काम गरेको नाममा यी चाहिँ प्रशिक्षित गरिएका विदेशी दिमाग भएका मानिसहरूले नेपाललाई समाप्त पार्न सकिन्छ कि भन्ने कुचेष्टा गरिराखेका छन्। अब घाँटीसम्म त डुबिसकेछौँ हामी। यहाँको कुरा सुन्दा टाउको सेना बाँकी छ, अरू जम्मै अवयवहरू डुबिसके। अब हात बाहिर गरेर हामीले सहारा माग्नुपर्नेछ। आम दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा यो कार्यक्रम मार्फत अथवा सरकारवाला पक्षलाई? मैले आग्रह गर्छु कि के भइरहेको छ यो देशमा, यो देश समाप्त पार्नको लागि कसले कसरी भूमिका खेलिराखेका छन् यस विषयमा बुझ्नुहोस्, गहिरो गरी बुझ्नुहोस्। बुझ्नुपर्ने दिन आएको छ भन्ने कुरा देश विदेशमा रहेका यो देशको माया हुने सबै नेपालीहरूले बुझ्नुपर्ने र चिन्तन मनन गर्नुपर्ने समय आएको छ भन्ने मेरो अनुरोध छ। हस्, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस् उमेश सर, यहाँले पनि निमन्त्रणा गर्नुभयो। यहाँ र यो चुरोकुरो परिवारलाई धेरै धेरै धन्यवाद।